Hallelujah. Thank you, Lord Jesus. Hallelujah. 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 Thank you, Lord Jesus. Hallelujah. Hallelujah. सबैलाई जय मसीह अनि प्यारो यीशु ख्रिस्टको नाउँमा यहाँहरू सबैजनालाई वेलकम भन्न चाहन्छु। हालेलुया। Thank you, Lord Jesus. Hallelujah. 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 आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान अनि जीवित दयालु परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ अल्फा ओमेगा परमेश्वर, तपाईँ आदि अनि अन्त्यका परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ कृपा गर्नमा सिपालु हुनुहुन्छ। हाम्रा पाप बिर्सनमा हतार गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रा पापहरू क्षमा गर्नलाई हतार गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रा पापहरू गनेर नराख्ने परमेश्वर हुनुहुन्छ। हाम्रा पापहरू मेटाइदिनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हाम्रो पापको सट्टामा धार्मिकताको वस्त्र पहिराइदिने परमेश्वर हुनुहुन्छ। दुष्टताबाट जोगाएर प्रभु चङ्गाई र छुटकाराको जीवन हामीलाई दिने परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर उदयको परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। यो सुन्दर बिहानीमा म तपाईँ परमेश्वरको हातमा राख्न चाहन्छु। तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने परमेश्वर पिता, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु परमेश्वर पिता, म प्रार्थना गर्न चाहन्छु। प्रभु, तपाईँ परमेश्वरलाई, तपाईँ परमेश्वरको कृपा र तपाईँ परमेश्वरको महिमा निरन्तर प्रभु यो अनलाइनमा हुनेहरू र जतिजना यो वचनलाई सुन्नेछन् हरेक माथि गरिदिनुहोस्। प्रभु, तपाईँ परमेश्वरलाई म यसै कारण धन्यवाद दिन्छु। तपाईँले आफ्नो कृपा हामीमाथि सदैव देखाउनु भएको छ। तपाईँको अनुग्रह सदैव हामीमाथि वर्षाउनु भएको छ। सधैँ प्रभु तपाईँले हाम्रो दलदले हिलोबाट हामीलाई निकाल्नु भएको छ। पापको खाडलबाट हामीलाई तानेर धार्मिकताको वस्त्र पहिराई आफ्नो बनाउनु भएको छ। प्रभु, हाम्रा पाप अधर्म यी सबै कुराको लागि प्रभु म तपाईँ परमेश्वरसँग क्षमा माग्दछु। हाम्रा सोचाइहरूबाट, हाम्रो हेराइहरूबाट, हाम्रो दैनिक बोली चालीहरूबाट हामीले गरेका भुल गल्ती कमी कमजोरीहरूका निम्ति पनि म तपाईँ परमेश्वरसँग क्षमा माग्दछु। प्रभु, तपाईँको धार्मिकता र तपाईँ परमेश्वरको कृपा सदैव हामीमा रहोस्। प्रभु, हाम्रा अधर्म र हाम्रा पापको कारणले गर्दा, पश्चातापको कमी र अभावको कारणले गर्दा हामी नाश र विपत्तिमा पर्ने छैनौँ, किनभने हामीले आफ्ना अपराधहरू तपाईँको अगाडि स्वीकार्यौँ। हाम्रा भुल कमजोरीहरूका निम्ति तपाईँसँग हामीले क्षमा मागेका छौँ। तपाईँ परमेश्वरको वचनले भन्छ, जब तिमीहरू आफैलाई नम्र पार्दछौ र मतिर फर्कन्छौ भने म तिमीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूको देशलाई म निको पार्नेछु। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। ल जिजस, हालेलुया। राबा शिरा मान्दोरो लोबोन्दे हिराबा शिरा ला मान्देरे उराबा शिरा ला मान्देरे रे हिरा ला बायन्दरा रबा सियन्दे अंडू Uraba sira la bayandara rarara sira namandi riandara la basira mandororo bundiri hira la basira mandororo. Yes, my Lord, my King. Hallelujah, Prabhu. Hallelujah, Prabhu, तपाईलाई धन्यवाद।
अब हामी वचन सुन्नेछौँ। प्रभु निरन्तर तपाईँको आत्मा हामीमा खन्याउनुहोस्। आशिष माग्छु यीशु प्रभुको नाउँमा, आमीन। हालेलुया, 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 हालेलुया। धेरै गर्मी छ र पनि हामी वचन सुन्नेछौँ र सबैजनालाई म स्वागत गर्न चाहन्छु। भाइ आमोस मर्स्याङ बहिनी स्वागत छ, विकास शाह श्रेष्ठ, सुजु रन गुरुङदी, निमा वाइबा बहिनी गड ब्लेस यु, जीवन तामाङजी जय मसी गड ब्लेस यु, रेजिना साङपाङ राई जय मसी, तारा मगर गड ब्लेस यु। थ्याङ्क यू सो मच एभ्रिवान। सबैजनालाई म स्वागत गर्न चाहन्छु। सारा राई तपाईलाई पनि धेरै धन्यवाद। थ्याङ्क यू लर्ड जिजस। र सबैजनालाई म अनुरोध गर्छु एकपल्ट सेयर गरिदिनुहोस्, किनकि वचन सबैले सुन्नुपर्छ। हालेलुया, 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 हालेलुया। Thank you Lord Jesus, hallelujah. Thank you Lord Jesus, thank you. जसले सेयर गर्नुभयो धन्यवाद। सिस्टर सुजु सेयर गर्नुभएछ, गड ब्लेस यु। एनी अदर्स सेयर गर्नेहरूलाई धेरै धन्यवाद, नगर्नेहरूलाई पनि धेरै धन्यवाद। अनि सिबी जी हुनुहुन्छ, जय मसी गड ब्लेस यु, हालेलुया। आजको वचन चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ, सो तपाईहरु सबैजनाले अनिवार्य रूपमा सुन्नु होला। विश्वासको 4 वटा खम्बा कदमहरू, 4 स्टेप अफ फेथ हामी आज हेर्नेछौँ। अनि किनभने यो चङ्गाइको लागि वी निड फेथ। विदाउट फेथ वी क्यानट रिसिभ एनिथिङ फ्रम गॉड। है, विश्वास बिना हामी परमेश्वरबाट केही पनि प्राप्त गर्न सक्दैनौँ, बाइबलले भन्छ। अनि विश्वासको पनि लेभलहरू हुन्छ, अनि विश्वासको पनि एउटा प्रक्रियामा हिँड्छ। त्यसकारणले गर्दाखेरि तपाईँ र मलाई यो वचनले अझ प्रभुमा अगाडि बढ्नको लागि मद्दत पुग्नेछ। सो हालेलुया। आउनुहोस् हामी सुरुवात गर्नेछौँ। नम्बर 1 सबैले लेख्नु होला। विश्वासको प्रकृतिबारे 4 वटा सत्यताहरू। विश्वास चाहिँ फर्स्ट चाहिँ पर्सनल व्यक्तिगत विश्वासको बारेमा यहाँनिर म आज वचन बोल्न चाहन्छु। 1 नम्बरमा पर्सनल फेथ भनेर यहाँनिर भनिएको छ। हालेलुया, हालेलुया। यो ढोकाले हावा धेरै आयो। र पर्सनल फेथ व्यक्तिगत विश्वास हबकुकको पुस्तक 2 अध्यायको 4 पद, हबकुक 2को 4 पदमा लेखिएको छ। यहाँनिर 2 वटा प्रकृतिको बारेमा लेखिएको छ। पहिलो कुरा हामी हेर्नेछौँ। हेर, त्यो घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ भन्छन्। यहाँनिर एउटा पर्सनल फेथ, हालेलुया, व्यक्तिगत विश्वास यहाँनिर कुरा गरिरहेको छन् हबकुकले। धर्मीजन चाहिँ विश्वासद्वारा जिउनु पर्ने कुरा। सर्वप्रथम विश्वास चाहिँ जहिले पनि पर्सनल हुनुपर्छ। व्यक्तिगत विश्वास चाहिँ हरेकसँग हुनु अति नै आवश्यकता छ। हालेलुया। हामी जबसम्म आफ्नो विश्वासलाई हामीमा उत्पन्न हुँदैन नि, तबसम्म
हामीले प्रभुको कुराहरूमा विश्वास गर्न सक्दैनौँ। सर्वप्रथम त विश्वास चाहिँ व्यक्तिगत हुन्छ र धर्मी मानिस चाहिँ उसको आफ्नो विश्वासद्वारा जिउँछ अनि त्यो मानिस चाहिँ अर्कै कुनै व्यक्तिको विश्वासद्वारा जिउँदैन। हर एक मानिस चाहिँ उसको आफ्नो विश्वासद्वारा ऊ जिउँदछ भनेर बाइबलले हामीलाई सिकाउँछ। तपाईँ र म हाम्रो आमा बाबाको विश्वासमा जिउने कुरा होइन। तपाईँ र म हाम्रा पास्टर बुवाहरूमा भएको विश्वासद्वारा जिउने होइन। बाइबलले तपाईँ र मलाई भन्छ, यदि तपाईँ र म धर्मी जन हो भने we need according to your own faith, develop your faith in you. Without faith you cannot receive anything from God. विश्वास बिना तपाईले परमेश्वरबाट केही प्राप्त गर्न सक्नुहुने छैन। विश्वास छैन भने तपाईले चंगाई पाउनुहुन्न। विश्वास छैन भने तपाईले अनन्त जीवन पनि पाउनुहुन्न। यदि विश्वास छैन भने तपाईले परमेश्वरबाट केही कुराहरू रिसिभ गर्न पाउनुहुने छैन। विश्वास छैन भने पवित्र आत्माको 9वटा वरदानले पनि तपाईमा काम गर्दैन। विश्वास छैन भने तपाईमा अपोस्टोलिक गिफ्टहरूले पनि तपाईमा काम गर्ने छैन। विश्वास छैन भने फाइभफोल्ड मिनिस्ट्री पनि काम लाग्ने वाला छैन। विश्वास छैन भने तपाईको जीवनमा केही हुनेवाला छैन। तर धर्मी जन चाहिँ उसको आफ्नो विश्वासमा हिँड्छ। हालेलुया। धर्मी जन चाहिँ आफ्नो विश्वासमा जिउँछ। एकोर्डिङ टु जुन विश्वास उसमा छ त्यही विश्वासको नापमा त्यसले प्राप्त गर्छ भनेर बाइबलले हामीलाई सिकाउँछ। यदि तपाईमा विश्वास छ भने you get healing. If you have a faith, you receive Holy Spirit and fire baptism. If you have a faith, you have Jesus. Hallelujah. जोसँग विश्वास छ त्योसँग पवित्र आत्माको वरदान छ। जोसँग विश्वास छ त्योसँग परमेश्वरको आत्मा छ। जोसँग विश्वास छ त्योसँग पवित्र आत्माका वरदानहरू छन्। जोसँग विश्वास छ त्यसमा येशू जीवित हुनुहुन्छ। येशू उसमा जीवित हुनुहुन्छ अनि त्यो आफूमा भएको विश्वासमा जिउँदछ भनेर बाइबलले हामीलाई भन्दछ। हालेलुया। हबकुबको पुस्तकले भन्छ धर्मी जन चाहिँ उसको आफ्नो विश्वासमा हिँड्नेछ। We need faith in him. उहाँमा विश्वास भएको मानिस चाहिँ उहाँमा विश्वासद्वारै जिउँदछ। त्यसै कारणले गर्दाखेरि तपाईँ र ममा विश्वास चाहिएको छ। धर्मी जन चाहिँ उसको आफ्नो विश्वासमा जिउनेछ। विश्वासद्वारा येशू ममा हुनुहुन्छ भन्नुहोस् न। विश्वासद्वारा पवित्र आत्मा ममा हुनुहुन्छ। खोइ भन्न सक्नु भएको। यदि तपाईँ विश्वास गर्दै हुनुहुन्छ यहाँनिर वचन सुन्दै हुनुहुन्छ भने भन्नुहोस् विश्वासद्वारा ख्रीष्ट म भित्र हुनुहुन्छ। भन्नुहोस् विश्वासद्वारा पवित्र आत्मा ममा हुनुहुन्छ। विश्वासद्वारा ख्रीष्ट म भित्र हुनुहुन्छ। विश्वासद्वारा मैले सबै रोगहरूबाट छुटकारा पाएको छु किनभने ख्रीष्ट लिभ इन मी। हालेलुया। बाइ फेथ he is in us. He is in you. He is in us. उहाँ तपाईँ र म भित्र हुनुहुन्छ। यदि तपाईँले विश्वास गर्नुहुन्छ येशूले भन्नुभएको छ पृथ्वीको जुनसुकै कुनामा पनि जब तिमीहरू इफ यु ग्यादर माई नेम माई प्रेजेन्स इन देयर मेरो उपस्थिति तिमीहरूको माझमा हुनेछ। मेरो नाउँमा जहाँ पनि तिमीहरू हुन्छौ म तिमीहरूको बीचमा हिँडडुल गर्नेछु। आई विल वक विथ देम। हालेलुया। म तिमीहरूको बीचमा हुनेछु भनेर येशूले भन्नुभयो। यसको मतलब के झुट बोल्नुभयो? उहाँ हुनुहुन्छ। You have to by faith experience His presence always in our lives.
हर एक समयमा तपाईले यो विश्वास गर्नुपर्छ, पवित्र आत्मा मसँग हुनुहुन्छ, उहाँको उपस्थिति मसँग छ। काम गर्दै हुनुहुन्छ, मसँग येशू हुनुहुन्छ। सेवकाईमा जाँदै हुनुहुन्छ, येशू मसँग हुनुहुन्छ। बिरामीको लागि प्रार्थना गर्दै हुनुहुन्छ, येशू म भित्र हुनुहुन्छ। बिराम रोग कष्टले सताएको छ, ख्रीष्ट ममा हुनुहुन्छ, पवित्र आत्मा ममा हुनुहुन्छ। मलाई कुनै कुराले छुने छैन, किनभने ख्रीष्ट ममा हुनुहुन्छ। म ख्रीष्टमा जिउँदछु, ख्रीष्ट ममा हुनुहुन्छ, ख्रीष्ट ममा हुनुहुन्छ, पवित्र आत्मा ममा हुनुहुन्छ। यही धर्मी जीवन चाहिँ विश्वासमा जिउँछ भनेको यही हो। धर्मी जन चाहिँ यही विश्वासमा जिउँछ कि उसले मानिलिएको हुन्छ, सङ्कष्टमा होस् या सुख र दुःखमा होस्, हर एक समयमा ख्रीष्ट मसँग हुनुहुन्छ भनेर जिउने मान्छेलाई धर्मी जन भनिएको। ऊ विश्वासी चाहिँ आफ्नो विश्वासमा जिउनु पर्दछ। धर्मी जन चाहिँ धार्मिकताको बाटोमा हिँडेर जीवन जिउनु पर्दछ। हालेलुया, we need faith। हालेलुया, कुनै व्यक्तिको विश्वासद्वारामा ऊ जिउँदैन। हालेलुया, हामी अरूको विश्वासमा भर पर्नुहुन्न, हर एक व्यक्तिगत विश्वासमा हुनुपर्छ। तपाईँ आफ्नो विश्वासमा जिउनु पर्दछ। तपाईँको यो जिम्मेवारी इमानदारीतापूर्वक वहन गर्नु पर्दछ। हालेलुया, हालेलुया। परमेश्वरले तपाईको विश्वासको सट्टामा अरू कसैको विश्वासलाई स्वीकार गर्नुहुन्न। यो कुरा पनि तपाईले याद गर्नुपर्छ। परमेश्वरले तपाईको व्यक्तिगत विश्वासलाई स्वीकार गर्नुहुन्छ। मैले तपाईको लागि गरिदिएको विश्वासलाई परमेश्वरले स्वीकार गर्नुहुन्न। हालेलुया, कुरा बुझ्दै हुनुहुन्छ कि नै? परमेश्वरले तपाईको आफ्नो विश्वासलाई स्वीकार गर्नुहुन्छ। हो, चंगाई होस्, पवित्र आत्माको वरदानका कुराहरू हुन्, चाहे प्रोफेटिक मेसेज होस्, चाहे हिलिङ मिनिस्ट्रीको लागि होस्, चाहे साइन्स वन्डर्स एन्ड मिराकल्सको कुराहरूको लागि होस्, परमेश्वरले तपाईमा भएको व्यक्तिगत विश्वासको मान्यता दिनुहुन्छ, त्यसलाई ग्रहण गर्नुहुन्छ। अरूको विश्वासमा तपाईँ हिँडेको र गरिदिएकोले तपाईलाई केही हुनेवाला छैन। म यहाँनिर धेरै दिदीबहिनीहरू हुनुहुन्छ, म त विश्वासना गर्छु यहाँनिर भएका सबैजनालाई पवित्र आत्माद्वारा चङ्गाइका वरदानहरूले भरिदिउन्, यो मेरो विश्वास हो। अब यसले काम गर्दैन यहाँनिर फेरि, किनभने बाइबलले भन्छ परमेश्वरले तपाईको व्यक्तिगत विश्वासको नाप अनुसार तपाईको जीवनमा काम गर्नुहुन्छ। हालेलुया, त्यसैले धर्मी जन चाहिँ विश्वासमा जिउनु जरुरी छ। हालेलुया। हो, कतिपय अवस्थामा परमेश्वरले मलाई चलाउनु होला तपाईलाई छुटकारा चंगाईको लागि प्रार्थनाको माध्यमबाट, तर परमेश्वरले मान्यता दिने, परमेश्वरले स्वीकार गर्ने चाहिँ तपाईको व्यक्तिगत विश्वासलाई नै हो। हालेलुया, हालेलुया। डु यु बिलिभ? आजदेखि विश्वास गर्नुहोस्, परमेश्वरलाई भन्नुहोस् अब मलाई विश्वासमा अगाडि बढ्नलाई सहायता गर्नुहोस्। नम्बर 2, छिटो छिटो जानेछौँ। विश्वासद्वारा जिउनु भित्र सबै थोक समावेश हुन्छ है। हामीले पहिलो चाहिँ धर्मी जन चाहिँ विश्वासद्वारा हिउँछ भने विश्वासद्वारा जिउनु भित्र सबै थोक समावेश भएको हुन्छ। पोइन्ट नम्बर 2, विश्वासमा जो जिउँछ नि, अनि त्यो विश्वासद्वारा जिउने भित्र सबै कुराहरू समावेश भएर आएको हुन्छ। एभ्रिथिङ इज पोसिबल इन फेथ। हगबुककै पुस्तक 2:4 पदलाई नै कन्टिन्यू। धर्मी जन चाहिँ आफ्नो विश्वासद्वारा जिउने छ। हामीले यहाँ सबै थोक समावेश भएको देख्नु जरुरी छ है। जिउनु भित्र सबै कुरा पर्छ। हामी हेर्छौँ भने सास फेर्नु, आशा आराम गर्नु, विचार गर्नु, खानु, कुरा गर्नु, हिडुल गर्नु, काम गर्नु, प्रार्थना गर्नु आदि, यी सबै कुराहरू चाहिँ जिउनु भित्र पर्छन्। अझ थुप्रै कुराहरू छन्
है। यी सबै कुरा विश्वासद्वारा, विश्वासभित्र चाहिँ समावेशी भएर आएको हुन्छ। अब म तपाईँलाई यसको अझै डेभलपमेन्ट तपाईँलाई लग्दै जान्छु। सबै किसिमको क्रियाकलापको लागि परमेश्वरको अथवा परमेश्वरमा है, परमेश्वरको लागि एकमात्र ग्रहणयोग्य आधार चाहिँ तपाईँ परमेश्वरप्रतिको विश्वास नै हो। फेरि यी सबै कुरा जिउनुमा तपाईलाई परमेश्वरको माथिको भरोसा, परमेश्वरमाथि राखिएको विश्वासले मात्रै काम गर्दछ प्रियहरू। त्यस कारणले गर्दाखेरि तपाईको हर एक कुरा विश्वासद्वारा प्रकटीकरण भएको हुनुपर्छ। काम गर्नुहुन्छ बाइ फेथ, वचन प्रचार गर्नुहुन्छ बाइ फेथ, संघाइको लागि प्रार्थना गर्नुहुन्छ बाइ फेथ, अन्य भाषा बोल्नुहुन्छ बाइ फेथ, अन्य भाषाको अर्थ बाइ फेथ, विश्वासद्वारा चिन्ह र चमत्कारको घोषणा गर्नुहुन्छ विश्वासद्वारा, अन्धहरूको लागि आँखा खोलियोस् भनेर प्रार्थना गर्नुहुन्छ विश्वासद्वारा, बहिराहरूको लागि कान खोलियोस् भनेर प्रार्थना गर्नुहुन्छ विश्वासद्वारा, हालेलुया, लाटोले पुकारोस् भनी प्रार्थना गर्नुहुन्छ विश्वासद्वारा हुन्छ, मुर्दा बौरी उठोस् भनेर प्रार्थना गर्नुहुन्छ विश्वासद्वारा। एभ्रिथिङ इज पोसिबल, हालेलुया, सबै कुरा सम्भव छ। एचआईभी निको सम्भव छ, क्यान्सर निको सम्भव छ इन हिम, हालेलुया, यीशुमाथिको विश्वास र भरोसाद्वारा सबै कुरा सम्भव छन् प्रियहरू। त्यस कारणले गर्दाखेरि धर्मी जन चाहिँ विश्वासद्वारा जिउनु पर्दछ। हालेलुया, हालेलुया। सबै किसिमको क्रियाकलापको लागि परमेश्वरमा मात्रै ग्रहण गर्ने कुरा विश्वास हो तपाईँ र मेरो। रोमीको पुस्तक 14 अध्यायको 23ले भन्छ, विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो भनेर भन्दछ है बाइबलले। याद गर्नु होला, रोमी 14 अध्यायको 23 पदमा गएर हेर्नुहोस्, विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा चाहिँ पाप भनिदिएको छ बाइबलले सिधै। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो भनेर भनिएको छ। तपाईले विश्वास गर्नुहुन्न भने पनि पापै गर्नुहुन्छ हौ। परमेश्वर हुनुहुन्न भन्नुहुन्छ भने पनि पापै गर्नुहुन्छ। पवित्र आत्माका वरदानहरू अहिले काम लाग्दैनन् भन्नुहुन्छ भने पनि पापै गर्नुहुन्छ। अन्य भाषा बोलिँदैन, बोल्नु हुँदैन, यो 21औं शताब्दीको मण्डलीलाई होइन, यो त प्रेरितहरूको लागि थियो भन्छन् कतिजना मानिसहरू। यो पनि पापै हो भन्छ है, विश्वासबाट उत्पन्न नहुने कुरा। हालेलुया। त्यसै कारणले गर्दाखेरि विश्वासबाट उत्पन्न भएको सबै कुरा परमेश्वरको अगाडि स्वीकार योग्य हुन्छ। हालेलुया। जब विश्वासद्वारा नासरत येशूको नाउँमा क्यान्सर निस्की भन्नुहुन्छ, विश्वासबाट उत्पन्न भएको प्रार्थनाले क्यान्सरलाई निको पार्छ। विश्वासद्वारा तपाईले एचआईभी एड्स लागेको व्यक्तिलाई भन्नुहुन्छ, नासरत येशूको नाउँमा एचआईभी कम आउट इन द माइटी नेम अफ जिजस। एचआईभी पनि शरीरबाट बाहिर निस्किन सम्भव छ। अन्धाहरूको आँखा खोलिनको लागि पवित्र आत्माको शक्ति र सामर्थ्यमा भरिपूर्ण भई विश्वासद्वारा अन्धाहरूले दृष्टि पाउन्, नासरत येशूको नाउँमा भनेर जब डिक्लेयर गर्नुहुन्छ नि, अन्धाहरूले देख्न थाल्छ, बहिराहरूले सुन्न थाल्छ, लाटोले पुकारा गर्न थाल्छ, अन्धा लुला लङ्गडाहरू निको हुन थाल्छन्, हिँड्न थाल्छन् उफ्रिँदै। हालेलुया। दुष्ट आत्मा चिच्याउँदै म जान्छु भन्दै
छटपटी गर्दै निस्किन्छन् प्रियहरू। विश्वासद्वारा उत्पन्न हुने सबै कुरालाई परमेश्वरले एक्सेप्ट गर्नुहुन्छ। विश्वासद्वारा उत्पन्न हुने कुरा सबै कुरालाई परमेश्वरले स्वीकार गर्नुहुन्छ। विश्वासबाट उत्पन्न नहुने कुनै पनि कुरा परमेश्वरको अगाडि स्वीकार्य छैन प्रियहरू। म पनि विश्वासद्वारा जिउने मानिस हो। करिब 12-13 वर्ष भयो पास्टरले सेवकाई गर्दै आइराखेको। हालेलुया। यो मेरो घर पश्चिम हो। पूर्वमा आउँदा हामीसँग केही पनि थिएन है। हामी बाटो मुनि जमिनमा सुत्थ्यौँ, एउटा चटाई ओछ्याएर, पिपी फर्म ओछ्याएर। हालेलुया। अनि नानी जन्मेको थियो, खानालाई केही पनि थिएन है। इस्कुस उमालेर खानुपर्ने सुत्केरी अवस्थामा त्यस्तो अवस्था थियो हाम्रो। अनि न चामल न खल्टीमा पैसा न त केही है। यस्तो अवस्थामा हामी थियौँ र पनि सेवकाई गरिराखेका थियौँ। मानिसहरूलाई हामीले हाम्रो गरिबीपनलाई कहिले पनि देखाएनौँ। जो मानिसहरू हाम्रो घरमा आउँथ्यो उनीहरू आफै छक्क परेर जानुहुन्थ्यो र हालेलुया। यसरी हामी कहिले पनि हाम्रो कष्टमा अभावमा पनि हामीले आफ्नो विश्वासलाई मर्न दिएनौँ। हालेलुया। अनि बिस्तारै परमेश्वरले हरेक कुरा जुटाउनु भयो। एउटा टेबल जुटाउनु भयो 1 वर्षमा। अर्को वर्षमा हालेलुया किचनको अन्य कुराहरू किन्न सक्यौँ। अर्को वर्षमा एउटा खाट किन्न सक्यौँ। त्यसको अर्को वर्षमा हालेलुया एउटा अर्को 2वटा सिलिन्डर किन्न सक्यौँ। बिस्तारै हामी प्रभुमा अगाडि बढ्दै आयौँ। परमेश्वरले एकैचोटि लाखौं करोडौं रुपियाँ हामीलाई दिनुहुन्न प्रियहरू। हामी हाम्रो विश्वासमा हिँड्यौँ भने परमेश्वरले एकपछि अर्को गर्दै सबै कुराहरू जुटाउनुहुन्छ। मैले लगाएका यी कुनै पनि लुगाहरू मैले मेरो आफ्नो पैसा कमाएर किनेको होइन। यो एकजना पास्टरले मलाई आफ्नो कोट खोलेर दिनुभएको। उहाँकै यो सर्ट हो, उहाँले नै दिनुभएको यो सर्ट। पास्टर भनेर आफूले लगाएको सर्ट खोलेर दिनुभयो। 1-2 वर्ष भइसक्यो यही सर्ट लगाएर म यहाँनिर प्रिचिङ गरिराखेको छु। सबै कुरा परमेश्वरले दिनुभएको। इभन यो कुर्सी, यो टेबल, यो फोन पनि साथीहरूले, बहिनीहरूले मलाई दिएको गिफ्ट हो र आज ती कुराहरूले नै म परमेश्वरको महिमा गरिराखेको छु। न मैले उनीहरूलाई दिनुहोस् भनेको, प्रार्थना गर्न जरुर लगाए, तर परमेश्वरले हामीलाई दिनुभयो। कयौं दिनहरू हामीले कष्टमा बिताएका छौँ। कयौं दिनहरू हामी एकदमै छटपटाहट र तडपिकन जिउएका पनि छौँ यसै समाजमा, यही भित्र। र पनि हामी आत्तिएनौँ। हालेलुया। हामी निराश भएनौँ, हामी हताश भएनौँ। श्रीमती बिरामी हुँदा, छोराछोरीहरू बिरामी हुँदा, हामी हस्पिटल लाने अवस्थामा नहुँदा पनि परमेश्वरसँगै विश्वासमा मरे पनि बाँचे पनि भनेर हामी घरमै बसेका पनि छौँ। धेरै कष्टकर बाटो र जीवनीमा पनि परमेश्वरले हामीलाई त्याग्नु भएन। न हामीले विश्वासमा आफ्नो विश्वास गुमायौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि बाइबलले यहाँनिर हामीलाई भन्छ धर्मी जन चाहिँ उसको आफ्नो विश्वासमा जिउनु पर्दछ। अनि परमेश्वरले सबै कुरा थप्दै जानुहुन्छ। अनि बिस्तारै परमेश्वरले हामीलाई सबै कुराबाट आशिष दिँदै ल्याउनु भयो प्रियहरू। किनभने विश्वासबाट उत्पन्न भएको कुरालाई परमेश्वरले ग्रहण गर्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ। विदाउट फेथ यु क्यानट डु एनिथिङ। त्यसलाई पाप भनेको छ बाइबलले। विश्वासबाट उत्पन्न नहुने सबै कुरा पाप हो। रोमी 14:23 भन्छ विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। त्यसैले तपाईँ र मैले जेसुकै सेवकाई गर्छौँ, हामीमा विश्वास चाहिँ हुनै पर्दछ। हालेलुया।
हालेलुया। भन्नुहोस्, यदि तपाईँ धर्मीजन हुनुहुन्छ, आफैलाई परमेश्वरको धर्मी छोरी र धर्मी छोरोको रूपमा यदि तपाईँ आफैलाई ठान्नुहुन्छ भने परमेश्वरलाई भन्नुहोस्, म मेरो विश्वासमा जिउने छु। आई राइज माई फेथ। मेरो विश्वासलाई अब म तन्काउने छु। अब म विश्वासमा जिउने छु। चाहे दुःख आओस्, चाहे कष्ट आओस्, चाहे उलट पुलट संसार होस्, तर धर्मीजन चाहिँ विश्वासमा अडिग हुन्छ, विश्वासमा मजबुत हुन्छ, विश्वासमा हिँड्दछ, विश्वासमा काम गर्दछ, विश्वासमा जित्छ। यसैले हामीलाई विश्वासी भनिएको हो। तपाईँ नाम चाहिँ विश्वासी अनि विश्वासै गर्नु भएन भने तपाईँ र म के का विश्वासी? धर्मीजन चाहिँ उसको आफ्नो विश्वासमा जिउँछ। हबकुक 4:2 भन्छ, घमण्डले फुलेको छास, तर धर्मीजन चाहिँ लिभ बाई फेथ। हालेलुया, हालेलुया। घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्, किनभने ऊ धर्मी होइन भने भन्न खोजेको। हेर 2:4 हेर्नुहोस्, हबकुक, हेर त्यो घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्। त्यो विश्वासमा जिएको छैन, ऊ घमण्डले फुलेको छ, ऊ विश्वासमा हिँडेको छैन। त्यसैले अगाडि भन्छन्, तर धर्मीजन चाहिँ आफ्नो विश्वासमा जिउने छ। हालेलुया, हालेलुया, हालेलुया। यो धार्मिक क्रियाकलाप हो प्रियहरू, वा होइन त्यसको कुनै अर्थ हुँदैन। यदि त्यो धार्मिक क्रियाकलाप हो या होइन भन्ने त्यसको कुनै अर्थ रहँदैन। त्यही यदि त्यो विश्वासमाथि आधारित छैन भने त्यो पनि बाइबलले भन्छ पाप हो। यदि धार्मिकतामा कुनै क्रियाकलाप हो या होइन भन्ने हुन्छ, गरिएको हुँदैन भने त्यसको खासै अर्थ र भ्यालु हुँदैन। अनि त्यस कारणले गर्दाखेरि रोमी 14:23 भन्छ, विश्वास बिनाको विश्वास अथवा यदि त्यो विश्वासद्वारा गरिएको हुँदैन भने त्यो कुराहरूलाई पाप भनिएको छ। त्यही कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्नुपर्छ। परमेश्वरले कुनै कार्यलाई ग्रहण गर्नुहुने एउटै मात्र आधार हो विश्वास, है। आधार छ विश्वास हो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ भनेर हामीले हिब्रूको पुस्तक 11:6 अस्ति पनि हेरेका छौँ। धेरै मानिसहरूले विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न कठोर मेहनत गरिरहेका छन्, तर त्यो असम्भव छ। हालेलुया। धेरै मानिसहरू विश्वास हुँदैन, उनीहरूमा विश्वास हुँदैन, परमेश्वरमाथि पूर्ण भरोसा हुँदैन, र पनि प्रसन्न पार्नको लागि कठोर मेहनत र परिश्रम गरिरहेका हुन्छन्, तर पनि कहिले उनीहरूले सफल भएका हुँदैनन्। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा कठोर परिश्रम हामी गर्छौँ भने पहिला हामी परमेश्वरमा विश्वास र आशा गरेर गरौँ, नत्र भने कुनै कुराहरू हामी गर्छौँ भने विश्वासद्वारा मात्रै गर्छौँ। तेस्रो नम्बर, किनकि म छिटो छिटो जानेछु, अलि लामो लामो छन्। विश्वासको जीवनको एउटा प्रगतिशील विश्वास छ। यो 3 नम्बर बुँदा चाहिँ विश्वासीको जीवन अथवा विश्वासको जीवन चाहिँ प्रगतिशील हुन्छ, डेभलपमेन्ट हुन्छ, विकास हुन्छ, है। हालेलुया। यदि तपाईँ र मेरो विश्वास छ भने त्यो विश्वास चाहिँ प्रगतिशील हुनुपर्छ, डेभलपमेन्ट हुनुपर्छ। हालेलुया। आज तपाईँले एउटा सानो टाउको दुखेको निको पार्नु भयो भने भोलि तपाईँले अलि जटिल रोग निको पार्नुपर्ने हुन्छ अरूलाई प्रार्थना गरेर। भोलि तपाईँले सानोतिनो टाउको दुखेको, ढाड दुखेको निको पार्नु भयो भने पर्सि तपाईँले क्यान्सर, HIV लागेको निको पार्नुपर्छ। यो डेभलप हुनुपर्छ। HIV क्यान्सर लागेको निको पार्नु भयो, लुला लङ्गडा हिँडाउनु पर्छ। तपाईँको विश्वासलाई प्रगतिशील बनाउनु पर्छ। लुला लङ्गडाहरू हिँड्न थाल्छन् भने त्यस पछाडि अन्धाका आँखा खोलिनु पर्छ, बहिराहरूको
कानहरू खोल्नुपर्छ। त्यसपछि लुला र लङ्गडाहरू हेर्न थाल्नुपर्छ। त्यस पछाडि हालेलुया मुर्दा पनि बौरी उठाउनुपर्छ। विश्वासको लेभलहरू जहिले पनि डेभलप हुनुपर्छ। हालेलुया। तपाईँ यदि धार्मिकताको बाटोमा हुनुहुन्छ भने यो हिँड्ने बाटो हो अनि उज्यालो प्रत्येक दिन झन झन चहकिलो हुँदै पर्दछ प्रियहरू। हालेलुया। तेस्रो सत्य कुरा चाहिँ विश्वासको जीवन अथवा प्रगतिशील हुन्छ। यो निश्चय गतिहीन हुँदैन। यो त कुनै शर्त होइन, तर यस पक्षलाई गलत बुझ्नु पनि अधिकांश विश्वासीहरू निष्क्रिय हुन्छन् अथवा क्रियाशीलहरू हुन सक्दैनन्। सबैभन्दा ठुलो पासो चाहिँ विश्वासीहरूका निम्ति यही हुन्छ, किनकि यो विश्वासलाई डेभलपमेन्ट गर्न सक्दैनन्। प्रभुमा विश्वास गर्यो त्यही अडिएका हुन्छन्। मलाई अस्ति कतिचोटि प्रार्थना गरेँ निको भएन, अब यो हुँदैन होला, यहीँ अड्किन्छन्। अब मैले उद्धार र मुक्तिको लागि विश्वास गरेको भनेर त्यही सीमित हुनाले उनीहरू अगाडि बढ्दैनन्। हालेलुया। विश्वास जहिले पनि डेभलप हुनुपर्छ, विकास हुनुपर्छ। त्यस कारणले गर्दाखेरि एउटा पुस्तक म पढ्नेछु, जीवन जहिले पनि अघि बढिरहने कुरो हो, यो एकै ठाउँमा रहँदैन। तपाईँ हालेलुया गएको 77 सालमा 1 वर्ष कान्छो हुनुहुन्थ्यो भने तपाईँ अहिले 1 वर्ष जेठो भइसक्नु भएको छ। अबको 2021-22 मा तपाईँको अर्को 1 वर्ष थपिँदै जान्छ। हर एक दिन तपाईँ प्रगतिशील हुँदै बढ्दै गइराख्नु भएको हुन्छ अनि तपाईँको जीवन बढ्ने, तर विश्वास पनि यसै रीतिले एकपछि अर्को कदममा डेभलप हुँदै जानुपर्ने हुन्छ। जीवन अघि बढिरहने कुरा हो, यो एकै ठाउँमा रोकिँदैन। कहिले पनि कसैले तपाईँ र मैले चाहेर पनि रोक्न सक्दैनौँ। हर एक बिहानीसँगै, हर एक घडीको सुईसँगै तपाईँ र मेरो जीवनका दिनहरू पनि त्यसरी नै बढिरहेको छ। हर एक घडीको सुईको टिक टिक आवाजसँगै तपाईँ र मेरो एक पछि अर्को समय डेभलपमेन्ट विकास हुँदै गइराखेको हुन्छ। अनि एवं रीतिले सेम वे हाम्रो फेथलाई पनि एभ्री डे यसलाई इन्क्रिज हुँदै जानुपर्छ। प्रेरित पावलले एथेन्सका विश्वासीहरूलाई भनेका थिए, प्रेरितको पुस्तक 17:28 पदमा हेर्नुहोस्, किनभने यहाँ लेख्छन्, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चलहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ भनेर यहाँनिर लेखिएको छ। हालेलुया। किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा नै चलहल गर्छौँ र उहाँमा नै तपाईँ र मेरो अस्तित्व लुकेको छ। हामी उहाँमा चलहल गर्छौँ भनेको मतलब हाम्रो विश्वास ख्रीष्टमा चलहल गर्छ। हामी ख्रीष्टमा जिएको कारणले गर्दाखेरि उहाँमा हामी चलहल गर्नुपर्ने हुन्छ। चलहल मतलब विश्वास डेभलपमेन्ट हुन्छ भन्न खोजेको। चङ्गाई चलहल गर्छ, प्रोफेटिक मेसेजहरू, प्रोफेटिक गिफ्टहरू चलहल गर्छ। धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ, विश्वास डेभलपमेन्ट हुन्छ प्रियहरू है। किनभने हामी उहाँमा जिउँछौँ भने उहाँमा हामी चलहल गरौँ, उहाँमा नै तपाईँ र मेरो अस्तित्व लुकेको छ। हामी उहाँमा नै हुन्छौँ। यदि हामी ख्रीष्टमाथि विश्वास गरेका छौँ, ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता पनि ग्रहण गरेका छौँ भने अब हामी उहाँमा चलहल गरौँ प्रियहरू। उहाँमा हामी चलहल गरौँ, पवित्र आत्मामा चलहल गरौँ, परमेश्वरको शक्ति र सामर्थ्यमा तपाईँ र म चलहल गर्नुपर्छ। अगमबानीमा चलहल, चिन्ह र चमत्कारको मिनिस्ट्रीमा चलहल, हिलिङ मिनिस्ट्रीमा चलहल, अन्य भाषाको अर्थ खोलाइ र हालेलुया डिजनिङ स्पिरिटमा चलहल। हालेलुया हामी गर्न पर्दछ। बाइबलले हामीलाई भनेको छ, एउटा निश्चित कुरा छ, तपाईँको जीवन जीवित हुनुहुन्छ भने तपाईँ चलहल गर्नुहुन्छ। हालेलुया, यो सत्य कुरा हो। इफ यु आर अलाइभ
तपाईँ समथिङ तपाईँ मुभ गर्नुहुन्छ। तपाईँको बडी यदि मरेको छ भने, डेड छ भने त्यो व्यक्ति बोल्दैन, चलहल गर्दैन, किनकि ऊ जीवित छैन, उसमा प्राण छैन, उसमा आत्मा छैन, उसमा चलहल गर्ने पावर मरिसकेको छ। आज कतिजना विश्वासीहरू चलहल गर्दैनन्। विश्वास त गरेका छन् नि प्रभुमाथि, के गर्नु, तर डेड फेथ, विश्वास चलहल गरिरहेको छैन। हालेलुया। यदि तपाईँ जीवित हुनुहुन्छ, यदि क्राइस्ट इज अलाइभ इन यु, यदि तपाईँ र ममा ख्रीष्ट जीवित हुनुहुन्छ भने तपाईँको विश्वास अब चलहल गर्नुपर्छ हो। तपाईँ र मेरो जीवनमा यदि विश्वास छ भने अब तपाईँ र म चलहल गर्न थाल्नुपर्छ। अब तपाईँ र ममा विश्वास छ, ख्रीष्ट जीवित हुनुहुन्छ भने रेज द डेड, मुर्दालाई बौरी उठाउनुहोस्। रेज द डेड, रेज योर फेथ, रेज प्यारालाइज भएकालाई उठाउनुहोस्, लुला लङ्गडालाई उठाउनुहोस्, अन्धालाई आँखा खोलिदिनुहोस्, बहिराहरूका कान खोलिदिनुहोस्, लाटोले पुकारोस्, क्यान्सर निकोस्, HIV निकोस्, पक्षघात लागेका सबै प्रकारका रोगीहरू निको हुन्, डिमोन स्पिरिट भागोस् र साइन्स, वन्डर्स एन्ड मिराकल्स तपाईको जीवनमा सुरु होस्। हालेलुया। यदि विश्वास जीवित छ भने यो हुनुपर्छ। अगमबानी तपाईबाट आउनुपर्छ। यदि तपाईमा ख्रीष्ट जीवित हुनुहुन्छ, विश्वास तपाईमा छ भने हिलिङ एन्ड प्रोफेटिक अब रिभाइभल तपाईको जीवनबाट सुरु हुनुपर्छ। तपाईँ एउटा चलहल गर्ने मान्छे हो, तपाईँ एउटा मुभिङ पर्सन हो भने, तपाईँ यदि जीवित ख्रीष्टमा हुनुहुन्छ भने अब तपाईको जीवन चलहल गर्न थाल्नुपर्छ। हालेलुया। जीवित मान्छे हिँड्छ, मरेको मान्छे हिँड्दैन, रोगी मान्छे हिँड्दैन, जीवित मान्छे हिँड्छ। यदि विश्वास तपाईमा जीवित छ भने मिराकल्स ह्यापनिङ टुडे। आज अचम्मको काम तपाईकै जीवनबाट हुन्छ। साइन्स फलो यु। हालेलुया। मर्कुस 16 अध्यायको 17-18 भन्छ, विश्वास गर्ने र बप्तिस्मा लिनेहरूसँग साइन्स, वन्डर्स फलो, चिन्ह र चमत्कार उनीहरूको जीवनलाई फलो गर्छ भन्छ। हालेलुया। यदि तपाईँ र म विश्वासमा जिउँछौँ भने तपाईँ र मेरो जीवनबाट यो हुनुपर्छ। तपाईँ पूर्ण रूपले हिडडुल गर्न बन्द गर्नु भएपछि तपाईँ मृत हुनुहुन्छ। तपाईँ हिँड्नुहुन्न भने, हिडडुल गर्नुहुन्न भने यु आर डेड पर्सन भन्छ त्यसलाई, हिँड्न छोड्ने मान्छेलाई। त्यही कारणले तपाईको विश्वासलाई मर्न नदिनुहोस्। हालेलुया। विश्वासलाई जीवित पार्नुहोस् र साइन्स, वन्डर्स एन्ड मिराकल्सको सेवकाईमा हाम फाल्नुहोस्। हालेलुया। यो प्राकृतिक तौरमा सत्य हो प्रियहरू, यो एउटा भौतिक संसारमा सत्य हो, साथै यो आत्मिक रूपमा पनि त्यतिकै सत्य छ। हामी भौतिक रूपमा र प्राकृतिक रूपमा नेचुरली जब हाम्रो डेड शरीरमा सबै प्रकारको सेन्सहरू मर्छ भने हामी हिडडुल गर्न सक्दैनौँ। हाम्रो ढुकढुकीले, हाम्रो ब्लडले, हाम्रो शरीरको मांसपेशीहरूले काम गर्न छोडेपछि तपाईँ हिडडुल गर्न सक्नुहुन्न। यो हाम्रो भौतिक शरीरमा पनि यस्तो हुन्छ भने इन स्पिरिट रेल्म्समा पनि यो कुराहरू हुन्छ। अयुबले भनेका छन्, अयुबको पुस्तक 17:9 भन्छन्, धर्मी मानिस आफ्नो बाटोमा हिँडिरहन्छन् अनि जसका, हालेलुया, जसका हात निर्दोष छन् तिनीहरू बलिया हुनेछन्। हालेलुया। हेर्नुहोस्, अयुब 17:9 भन्छ, धर्मी मानिस चाहिँ ऊ आफ्नो बाटोमा हिँडिरहन्छ, उसलाई कसैले रोक्दैन। No one can stop him. Righteous people, he walk
God's way, God's paths. Hallelujah. No one can stop him. Even demon cannot stop him. Even whole world cannot stop you, because you walking God's will, God's way. हालेलुया. धर्मी मानिस परमेश्वरको बाटोमा हिँडिरहन्छ, उसलाई रोक्न कसैले सक्दैन. अगमवक्तालाई कसैले रोक्न सक्दैन. सङ्घाइ र छुटकाराको सेवकाई गर्नलाई तपाईलाई कसैले रोक्न सक्दैन. चिन्ह र चमत्कारको सेवकाई गर्न तपाईलाई कसैले रोक्न सक्दैन. अन्धारको आँखा खोल्न तपाईलाई कसैले रोक्न सक्दैन. बहिराहरूको कान खोल्न तपाईलाई कसैले रोक्न सक्दैन. लाटोको मुखबाट आवाज निकालिदियोस् भनेर प्रार्थना गर्न तपाईलाई कसैले रोक्न सक्दैन. क्यान्सर, HIV लागेका मानिसहरूलाई प्रार्थना गरेर निको पार्न तपाईलाई कसैले रोक्न सक्दैन. लुला लङ्गडाहरूलाई निको पार्न तपाईलाई कसैले रोक्न सक्दैन. डेड राइज गर्नको लागि तपाईलाई कसैले रोक्न सक्दैन. किनभने धर्मी जन चाहिँ आफ्नो बाटोमा हिँड्छ, दायाँ बायाँ लाग्दैन. दायाँ भट्टीमा जाँदैन, वेश्यालयमा जाँदैन, जुवा तास खेल्ने ठाउँमा जाँदैन, झुट बोल्ने ठाउँमा जाँदैन, गलत साथीहरूको सङ्गत गर्दैन. धर्मी जन चाहिँ परमेश्वरको बाटोमा हिँड्छ, परमेश्वरलाई आराधना गर्छ, उपवास बस्छ, वचन पढ्छ, प्रार्थनामा जीवन जिउँछ, विश्वासमा जिउँछ, विश्वासमा हिँड्छ, विश्वासमा काम गर्छ, विश्वासमा सेवकाई गर्छ. विश्वास नै उसको लागि सबै कुरा हो. हालेलुया. विश्वासी जन चाहिँ आफ्नो बाटोमा हिँड्छ, उसलाई रोक्ने कुनै कुरा हुँदैन. धर्मी मानिस आफ्नो बाटोमा हिँडिरहन्छ. तपाईँ धर्मी हुनुहुन्छ कि पापी हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ? कुन बाटोमा हिँड्दै हुनुहुन्छ? बाइबलले भन्छ धर्मी मानिस त आफ्नो बाटोमा हिँडिरहन्छ, अनि जसका हात निर्दोष हुन्छन् तिनीहरू बलिया हुनेछन् भन्छ बाइबलले. परमेश्वरको बाटोमा हिँड्नेहरू जो निर्दोष हुन्छन् भन्छ, अनि परमेश्वरको बाटोमा हिँड्नेहरू विश्वासमा बलिया हुन्छन् भन्छ बाइबलले. उनीहरूमा पवित्र आत्माको सामर्थ्य हुन्छ भन्छ बाइबलले. विश्वासमा हिँड्नेहरू धर्मी हुन्छन् भन्छ बाइबलले. विश्वासमा हिँड्नेहरूसँग चिन्ह र चमत्कार हुन्छन्, यसमा बलियो हुन्छन्. मुर्दा बौरी उठाउने सामर्थ्य उसमा बलियो हुन्छ. परमेश्वरको प्रेजेन्स उसमा बलियो हुन्छ. विश्वास उसमा बलियो हुन्छ. पवित्र आत्माका वरदान उसमा बलियो हुन्छ. पवित्र आत्मामा बलियो हुन्छ. पवित्र आत्माको सामर्थ्यमा ऊ बलियो हुन्छ. ऊ पवित्र आत्माले भरिएको हुन्छ, फायरले भरिएको हुन्छ. पवित्र आत्माको सामर्थ्य उसमा हुन्छ. बिरामीलाई छुन्छ, इमिडिएटली निको हुन्छ. क्यान्सरलाई आज्ञा गर्छ, क्यान्सर अल्सो go from them, because he live according to God's will. हालेलुया. धर्मी मानिस आफ्नो बाटोमा हिँड्छ, उस जसका हात निर्दोष छन् तिनीहरू बलिया हुनेछन्. हालेलुया. हालेलुया. Hallelujah. I am very excited today. Hallelujah. धर्मी मानिस हर समय अघि बढिरहन्छ, बलियो हुँदै भइरहन्छ. धर्मी मानिस बलियो हुन्छ हर समय. Every time righteous person is stronger every day, yesterday, today, and tomorrow also. He is strong in Lord. Hallelujah. धर्मी मानिस हिजो आज र भोलि पनि एउटै समानमा हिँड्छ. ऊ लम्किरहन्छ, ऊ अगाडि बढ्छ, ऊ आत्मामा बढ्छ, ऊ प्रार्थनामा बढ्छ, ऊ उपवासमा बढ्छ, ऊ प्रार्थनामा जीवन जिउँछ. ऊ सँगसँगै साइन्स, वन्डर्स एन्ड मिराकल्स
डेली गर्दै अगाडि बढ्दै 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 जान्छ, त्यो चाहिँ धर्मीजन मात्रै गर्न सक्छ। परमेश्वरको बाटोमा हिँड्ने मान्छेले मात्र यो गर्न सक्छ। परमेश्वरको मार्गमा हिँड्ने मान्छेले मात्र यो गर्न सक्छ। डरपोकहरू, फटाहाहरू, विश्वासमा नजिउने, विश्वासमा नहिँड्ने, आफ्नो मन परी जिउने, आफूले चाहेको जस्तो जीवन जिउने, बाइबलका कुराहरूलाई वास्ता नगर्ने, परमेश्वरको आज्ञालाई वास्ता नगर्ने, उपवास नबस्ने, विश्वास नगर्ने, बाइबल नपढ्ने, प्रार्थना नगर्ने, पवित्र आत्माको निरन्तर विरोध गर्नेहरू, विरोधीहरूसँग पावर हुँदैन। उनीहरूले एउटा टाउको दुखेको पनि निको गर्न सक्दैन। फेरि उनीहरूकै कुरा ठुलो हुन्छ। प्रियहरू, प्रार्थना नगर्ने मान्छेकै कुरा ठुलो हुन्छ। भन्छ कहाँ छ अन्य भाषा, खोइ त अन्य भाषाको उल्टा भनेर कराउँछ। अझ भन्छ यो त चङ्गाई त पीडितहरूको पालामा हो, हामीहरू त खाली खाली मान्छे हो, प्रचार गर्नलाई मात्रै हो भन्छ। इज द डेड पेट, मरेको विश्वास भएको मान्छेको बोली हो यो। ख्रिस्टमा जीवित छैन भन्ने कुरा बुझ्नुपर्छ। हालेलुया। धेरै पास्टर, डक्टर पढेका मानिसहरूको एउटा भिडियो हालेको थिएँ। हामी आत्मिक डक्टर हो, शारीरिक डक्टर होइन भन्दै हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। आई विल टेल यू, गॉड गिव अस एबिलिटी एन्ड पावर to demonstration, heal every kind of sickness. सबै प्रकारको रोग निको पार्ने सामर्थ्य परमेश्वरले धर्मीजनलाई दिनुहुन्छ। विश्वासमा हिँड्नेहरूका लागि यसुले भन्नुभयो, एभ्रिथिङ इज पोसिबल इन हिम। मुर्दा बौरी उठ्न सम्भव छ, लुला लङ्गडा हिँड्न सम्भव छ, अन्धाहरूको आँखा खोल्न सम्भव छ, बहिराहरूको कान खोल्न सम्भव छ, लाटोले पुकार्न सम्भव छ, लुला लङ्गडा हिँड्न सम्भव छ, भूत भाग्न सम्भव छ भने, मुर्दा बौरी उठ्न सम्भव छ भने, शरीरमा बास गरेको एउटा रोग निको हुन सम्भव छैन र यसुको नाउँमा। Everything is possible in the name of the Lord Jesus. In the mighty name of Jesus, everything is possible. In Him, everything possible. विश्वासमा हिँड्नेहरू possible. धर्मी जन possible. धार्मिकतामा हिँड्नेहरूको जीवनमा possible. Possible. Hallelujah. Everything is possible. विश्वासमा हिँड्नेहरूका लागि पहाड मुभ हुन सक्छ भन्छ बाइबलले। किमुको रुख हल्लिन सक्छ, आकाशहरू हल्लाउनु हुने, पर्वतहरू हल्लिन्छन् परमेश्वरको सामर्थ्यले, पृथ्वीका जगहरू हल्लिन्छ, पृथ्वी डराउँछ, तारा मण्डलहरू डराउँछ परमेश्वरको डर र भएको कारणले। के जाबो तपाईँ र मेरो शरीरमा भएको सानो एउटा कीटाणु भाग्दैन, एउटा रोग भाग्न सक्दैन। It is possible in the mighty name of Jesus. Before presence of God, everything is possible. विश्वास गर्नेहरूका लागि मात्रै पोसिबल हो। विश्वास नहुनेसँग एउटा टाउको, दाँत दुखेको, हात दुखेको पनि उसलाई औषधि नै खानुपर्छ, विश्वासले उसमा कहिले काम गर्दैन। सानो पेट दुखे पनि, टाउको दुखे भने उसलाई हस्पिटल जानुपर्छ विश्वास नहुनेसँग। विश्वास हुनेसँग माइटी नेम अफ जिजस कम आउट भन्न साथ पेट दुखाइ, टाउको दुखाइ, ज्वरो, क्यान्सर रोग भाग्न सक्न सम्भव छ। तर विश्वास नगर्नेहरू हस्पिटलै गएको राम्रो, किनकि उसलाई विश्वासले काम गर्दैन, औषधिले मात्रै काम गर्न सक्छ उसको जीवनमा, परमेश्वरले काम गर्नुहुन्न। विश्वास हुनेहरूसँग मात्रै हो यो काम। विश्वास छ, मिराकल छ। विश्वास छैन, रोगीहरू हुनुहुन्छ भने तपाईँ हस्पिटलै जानुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ, विश्वास छैन, गो एन्ड हस्पिटल, टेक मेडिसिन। तपाईँलाई औषधिमा धेरै विश्वास छ, यीशुमा छैन भने तपाईँलाई कहाँको यीशुले काम गर्नुहुन्छ? पवित्र आत्मा विश्वासमा हिँड्नुहुन्छ, विश्वासमा चङ्गाई गर्नुहुन्छ, विश्वासमा काम गर्नुहुन्छ। विश्वास छैन, नथिङ क्यान ह्यापन एनिथिङ। इभन तपाईँले मुक्ति पनि पाउनुहुन्न विश्वास छैन भने।
विश्वासद्वारा नै ख्रीष्ट ममा हुनुहुन्छ। ही इन लिभिङ अस, ही इज विथ अस, ही इज वर्किङ विथ अस, ही इज इन मी भन्ने विश्वास जोसँग छ नि, त्योसँग चाहिँ अनन्त जीवन हुन्छ हो। विश्वास छैन केही पनि छैन प्रियहरू। त्यस कारणले गर्दाखेरि धर्मी मानिस हर समय विश्वासमा अघि बढिरहन्छ। अझ एक महिमादेखि अर्को महिमामा ऊ अगाडि बढ्छ। विश्वास नहुने मान्छे आज अलिअलि विश्वास हुन्छ, भोलि झन् खस्किँदै जान्छ। अन्तिममा यसु पनि छैन भन्नेतिर पुगिराखेको हुन्छ। हालेलुया। विश्वासीहरू, धर्मीजन तपाईँ हुनुहुन्छ भने विश्वासमा जिउन थाल्नुहोस्। तपाईँको आर्थिक रूपको लागि पनि विश्वास गर्नुहोस्, रोग बिरामीको लागि पनि विश्वास गर्नुहोस्। हालेलुया। हरेक कुरामा को लागि परमेश्वरमा विश्वास राख्नुहोस्। परमेश्वरले मिराकल्स गर्नुहुन्छ। तपाईँ हर समय अघि बढिरहनु भएको छ, बलियो भइरहनु भएको छैन भने, हर समय तपाईँ अघि बढिरहनु भएको छ र बलियो भइरहनु भएको छैन भने तपाईँ विश्वासद्वारा धार्मिकताको जीवनमा जिरहनु भएको छैन भन्ने कुरा बुझ्नुपर्छ है। हालेलुया, हालेलुया, हालेलुया। यदि तपाईँ हर समय अगाडि बढ्दै हुनुहुन्छ, अझै पनि विश्वासमा जिउन सक्नु भएको छैन भने कहाँनिर तपाईँ चुक्नुभयो। हितोपदेशको पुस्तक 4:18 भन्छ, धार्मिकताको चाल प्रभातको प्रथम चमक जस्तै हो, त्यो मध्य दिन नहुन्जेल झन चहकिलो हुँदै जान्छ भन्छ बाइबलले। हालेलुया। विश्वासीको जीवन चाहिँ यस्तो हुन्छ है। धार्मिकताको चाल त प्रभातको प्रथम चमक जस्तै हुन्छ अरे। मध्य दिन नआउन्जेलसम्म बिहानै अलि मधुरो घाम हुन्छ, अलि 10-15 मिनट पछि अलिकति झन् बेसी तेजिलो हुन्छ, 8-9 बजे अझ धेरै चम्किलो हुन्छ, अनि 9-10 बजे अझ धेरै चम्किलो हुन्छ, 11-12 बजे अझ धेरै चम्किलो हुन्छ, 2 बजेसम्म यति तेजिलो हुन्छ कि तपाईँ र मलाई बाहिर निस्किने गाह्रो हुन्छ। विश्वास यसरी वृद्धि हुन्छ भनेको। धार्मीजनको विश्वास चाहिँ दिन प्रतिदिन चम्किँदै लम्किँदै बढ्दै गइराखेको हुन्छ। अनि धर्मीजन चाहिँ विश्वासमा जिउनेहरूको विश्वास चाहिँ यसरी वृद्धि हुँदै जान्छ। हालेलुया। धर्मी मानिसको छाल मध्य प्रभातसम्म अथवा मध्य दिन नहुन्जेलसम्म झन चम्किँदै चम्किलो हुँदै जान्छ। तपाईँ र मेरो विश्वास पनि हर एक दिन अझ अर्को उचाइमा डेभलप हुँदै जानुपर्छ। धार्मिकताको छाल प्रभातको प्रथम चमक जस्तै उदाउँछ र त्यस पछाडि हर एक महिना, दिन, हप्तामा त्यो अझ धेरै विश्वासिलो। अस्ति 2 घण्टा प्रार्थना, अर्को यो महिना त झन् 3 घण्टा प्रार्थना गर्ने, अर्को महिना 4 घण्टा प्रार्थना गर्ने, अर्को महिना 5 घण्टा प्रार्थना गर्ने। दिनमा है वृद्धि हुँदै जाने विश्वास चाहिँ त्यो। हालेलुया। हर एक कुरामा रिभाइभल, दिने कुरामा रिभाइभल, हालेलुया, छर्ने कुराहरूमा रिभाइभल, एभ्रिथिङ इज रिभाइभल। विश्वासीहरूको जीवन चाहिँ त्यसरी वृद्धि हुनुपर्छ। यदि वृद्धि हुँदै छैन भने तपाईँ काहीँ न काहीँ चुक्दै हुनुहुन्छ प्रियहरू। एकपल्ट जाँच गर्ने पो हो कि तपाईँको यो डेभलपमेन्ट तपाईँको जीवनमा भएको छैन भने एकछिन तपाईँ त्यही आफ्नो गतिलाई ब्रेक मार्नुहोस्, जसरी गाडीलाई ब्रेक हानिन्छ, अनि एकछिन जाँच गर्नुहोस् तपाईँ कहाँनिर तपाईँको विश्वासको लेभल रङ वेमा गयो। त्यहीँबाट तपाईँ फर्केर ब्याक जानुहोस् र त्यहाँनिरबाट रङ बाटोलाई छोडेर फेरि फर्केर आएर सही बाटोमा हिँड्नुहोस्। एकपल्ट म पनि त्यस्तै भएको थिएँ। एउटा चर्चमा जानुपर्ने अर्कै बाटो गएछु र अर्कै गाउँमा पुगेछु। अनि त्यहाँको मान्छेले मलाई के भन्यो, तपाईँ जुन बाटो आउनुभयो त्यही बाटो सिधै फर्किनुहोस्, तल एउटा राइट रामो चाक्लो बाटो आउँछ पिच गरेको, त्यही बाटो सिधै अगाडि बढ्नुहोस् भन्नुभयो। अनि म फर्केर फेरि त्यहीँ जानु पर्यो चोकमा। अनि त्यस पछाडि त्यो उसले भनिदिएको
त्यही ठुलै बाटो जुन बाटो म आएको थिएँ त्यही बाटैबाट अर्को ठाउँमा जानु पर्यो र त्यहाँ चाहिँ गन्तव्य स्थान थियो। अनि त्यस कारणले यो आत्मिक जीवन पनि त्यस्तै रहेछ प्रियहरू। जब हामी विश्वासमा डेभलप हुँदैनौँ, हामी पुग्नुपर्ने एउटा टार्गेट लक्ष्य छ जो परमेश्वरले हामीलाई हिँडाउन खोज्दै हुनुहुन्छ। पवित्र आत्माको एउटा उद्देश्य छ तपाईँलाई बोलाउनुको। अब हामी रङ वेमा गएका छौँ भने, पवित्र आत्माले हामीलाई बार बार चेतावनी दिँदा पनि फर्किएका छैनौँ भने अब तपाईँ र म रिटर्न जानुपर्छ र जहाँबाट गुमाएका थियौँ त्यहीँबाट फेरि हामी अगाडि बढ्नुपर्छ। हालेलुया, हालेलुया। धार्मी मानिस बिहानको सूर्य उदाउँदा तेजमा बढ्दै जान्छ, त्यस्तै धर्मी मानिस पनि हर एक दिन अझ अझ नयाँ नयाँ आशिषमा बढ्दै जान्छ। तपाईँको धार्मिकताको बाटोमा हुनुहुन्छ भने हिँड्ने बाटो हो, अनि उज्यालो प्रत्येक दिन झन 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 चहकिलो हुँदै गइराखेको छ भने तपाईँ राइट वेमा हुनुहुन्छ, सिधा बाटोमा हुनुहुन्छ। अझै विश्वास र प्रार्थनाका साथ, आराधना धन्यवादीका साथ त्यही बाटोमा लागिरहनुहोस्। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। मैले धेरैचोटि गवाई दिएको छु, परमेश्वरले क्यान्सरको लागि मैले प्रार्थना गरेँ, क्यान्सर निकाल्नु भयो। HIV को लागि प्रार्थना गरेँ, HIV अल्सो निको भएको छ। कुब्रो बहिनीको लागि प्रार्थना गरेँ, नासरत येशूको नाममा कुब्रो पनि हिँडेको छ। भूत आत्मा लागेकोलाई प्रार्थना गरेँ, भूत आत्मा पनि भागेको छ। प्यारालाइसिस भएर बेडमा सुतेको दिदी बहिनीहरूलाई प्रार्थना गरेँ, तिनीहरू पनि निको भएको छ। प्रार्थना गरेको विथिन 1 मिनट भने एभ्रिथिङ इज पोसिबल। धार्मिकतामा हिँड्नेहरूको लागि सबै कुरा पोसिबल छ प्रियहरू। हालेलुया, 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 हालेलुया। तपाईँको आफ्नो आत्मिक स्थितिलाई जाँच्नको लागि समयमा रोकिनु पर्दछ है, कि हिजोको दिनमा भन्दा आज बढी चहकिलो छ कि छैन। हर एक दिन तपाईँ र मैले आफूलाई जाँच्नुपर्छ। एक अघिको भन्दा बढी चहकिलो भएको छ कि छैन, त्यसलाई पनि तपाईँले जाँच्नु जरुरी हुन्छ। यदि छैन भने तपाईँ आत्मिक खतरामा हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नु जरुरी हुन्छ। म खतरामा रहेछु, मेरो आत्मिक जीवन वृद्धि भएको छैन, म यहीँ रोकिनु पर्दछ, पश्चाताप गर्नुपर्छ कि त्यहाँनिर उपवास बस्नुपर्छ कि क्षमा दिनु छ भने क्षमा दिनुपर्छ। घमण्ड, रिस, आरिस छ भने ती सबै निकाल्नु जरुरी हुन्छ। छैन भने त्यहीँ तपाईँ रोकिनु हुनेछ र अगाडि कहिले बढ्न सक्नुहुने छैन। आफ्नो बाटोको कुनै ठाउँबाट बरालिएको छु र कहाँनिर परमेश्वरको आनन्द प्राप्त गर्नबाट असफल भइरहेको छु र कहाँनिर परमेश्वरमा आनन्द प्राप्त गर्नुबाट म असफल भइरहेको छु, त्यो विश्लेषण गर्नु, जाँच गर्नु, तपाईँ त्यहाँ रोकिनु सबैभन्दा उत्तम विकल्प तपाईँको लागि त्यही नै हुन्छ प्रियहरू। हालेलुया, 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 हालेलुया। अब हामी बाँकी चाहिँ भोलि या पर्सि हेर्नेछौँ, आइतबारको दिन। र चौथो पनि म यहाँनिर गरेर सायद अन्त्य गर्न चाहन्छु। यहाँनिर विश्वास र आशाको बिचको डिफ्रेन्ट पनि म यहाँनिर तपाईँलाई बताउन चाहन्थेँ, तर आज यहाँनिर थुप्रै कुराहरू छन् जो हामीले भन्नुपर्ने कुराहरू थुप्रै छ, र पनि म यहाँनिर भन्छु छोटो छोटो। विश्वासको एकमात्र आधार परमेश्वरको वचन। 4 नम्बर चाहिँ, नम्बर 4 चाहिँ परमेश्वरको वचन हो। विश्वासको एकमात्र आधार परमेश्वरको वचन है। नम्बर 4, विश्वास अहिले नै हुन्छ र आशा चाहिँ भविष्यको लागि हुन्छ। तपाईले धेरैचोटि यो कुरालाई, मैले अस्ति यो कुरालाई पनि डिस्कसन गर्दै थिएँ। विश्वास र होप बिचको डिफरेन्स। आशा चाहिँ परमेश्वरको प्रतिज्ञाको
भविष्यमा हुन जाने कुराहरूको लागि हो। त्यो चाहिँ विश्वास होइन, त्यो चाहिँ आशा हो, होप हो। तर विश्वास चाहिँ अहिलेको लागि हो भन्ने कुरा हो क्या। चङ्गाईको लागि विश्वास अहिले चाहिएको छ, उद्धार र मुक्तिको लागि विश्वास तपाईँलाई अहिले चाहिएको छ। हालेलुया। अन्धारको आँखा खोलिनको लागि विश्वास तपाईँलाई अहिले चाहिएको छ। आर्थिक मिराकल्सको लागि तपाईँलाई विश्वास अहिले चाहिएको छ। तपाईँको सेवकाईमा चिन्ह र चमत्कारको लागि तपाईँमा विश्वास अहिले चाहिएको छ, आशा चाहिएको छैन। तपाईँलाई विश्वास चाहिएको छ। आशा चाहिँ अनन्त जीवनको लागि हो, परमेश्वरको उहाँ आउनु हुने दिनको लागि आशा हो। तर विश्वास चाहिँ आज तपाईँमा हुनु जरुरी छ। साइन्स वन्डर्सको लागि विश्वास आज चाहिएको छ। मुर्दा बौरी उठाउनको लागि विश्वास आज तपाईँलाई चाहिएको छ। विश्वास चाहिँ आजको लागि, अहिलेको लागि हो भने होप चाहिँ फ्युचरको लागि हो। हालेलुया। तपाईँले विश्वास र आशा बिचको डिफरेन्स म थोरै मात्र यहाँनिर तपाईँलाई बताइराखेको छु। विश्वास बारेमा चौथो कुरा हामीले हेर्नुपर्छ, पूर्ण रूपले बाइबलमाथि, परमेश्वरको वचनमाथि आधारित छ। हिब्रू 11:1 भन्छ अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता र नदेखिएको कुराहरूका निम्ति दृढ भरोसा हो भन्छ। किनभने निको हुन खोज्नेहरूका लागि विश्वासीहरूको ठुलो सङ्ख्याले यसलाई आशामा मात्र खोज्दछ, तर विश्वासमा होइन। त्यसैले तिनीहरू कहिले निको हुँदैनन्, चङ्गाई कहिले पनि रिसिभ गर्दैनन्। है, विश्वास हुन खोज्नेहरू, विश्वासीहरूको ठुलो सङ्ख्याले यसलाई के गर्छ भने आशा राखौँ। परमेश्वरले आशामा निको हुन खोजियो भने miracles, nothing can there, miracles not going to happen. मुर्दा बौरी उठ्न सक्दैन, भविष्यमा परमेश्वरले मुर्दा बौरी उठाउनु हुनेछ भनेर प्रचार गरिन्छ। म त जहिले पनि जो भन्छु, जे छ आजै हुन्छ, भोलि के हुन्छ थाहा छैन। भोलि चाहिँ आशामा बाँच्ने हो, तर विश्वास चाहिँ आजकै लागि जिउने हो। रोग आजै निको हुन्छ, भोलि होइन। तपाईले प्रार्थना गर्नुभयो भने आजै निको हुने हो। हामीले आशामा गरिएको प्रार्थना कहिले पनि काम लाग्दैन। आशा चाहिँ हामीले नदेखेको कुराहरूको लागि आशा, दृढ भरोसा जरुर हो, तर विश्वास चाहिँ आशामा गरिएको मिराकल्स, निको हुने प्रार्थनाले कहिले पनि निको हुँदैन। प्रभुमा भरोसा गर बहिनी, भोलि पर्सि परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ भनी छोडिदिनुहुन्छ धेरैजनाले। म चाहिँ त्यस्तो प्रार्थना गर्दिनँ। प्रार्थना गर्नु जरुरी भन्छु, प्रभुमा रहनु जरुरी भन्छु। म प्रार्थना गर्छु, निको हुनुपर्छ इमिडिएटली। मेरो मान्यता चाहिँ यो हो। भोलि हुन सक्छ, नहुन पनि सक्छ। त्यो आशाको प्रार्थना म गर्दिनँ। मिराकल्स ह्यापनिङ टुडे on the spot. Hallelujah. If Christ is alive in us, these things are happening right now, right there. अहिले नै हुन्छ, त्यहाँ अहिले नै मिराकल्स हुन्छ। हालेलुया। बिकज हिज प्रेजेन्स अलवेज विथ अस। उहाँको उपस्थिति सदा हामीसँग हुन्छ। त्यस कारणले गर्दाखेरि भविष्यमा आशाको प्रार्थना गर्नु जरुरी हुन्छ। तर हालेलुया, आशा चाहिँ नदेखेको कुरा, अनन्त स्वर्गको लागि, परमेश्वरको महिमा, भविष्यमा अनन्त जीवनको लागि हामीले आशा राख्ने कुरा हो। तर विश्वास चाहिँ आजै तपाईँलाई चाहिएको छ। रोगी तपाईँ हुनुहुन्छ, विश्वास अहिले नै चाहियो नि रोगबाट निको हुन। भोलिको लागि हुन्छ, भविष्यमा गर्नुहुन्छ भनेर आशा राखेर हुँदैन। राइट नाउ इन द माइटी नेम अफ जिजस, एभ्रिथिङ इज राइट नाउ इज पोसिबल। भविष्यमा आशा राखिएको प्रार्थनाले आशामै काम गर्छ, त्यो विश्वासमा काम गर्दैन। त्यसले गर्दा यो पनि तपाईँ हामीले सच्याउनु पर्ने हुन्छ। हालेलुया, हालेलुया। तिनीहरूको आशाको अथवा तिनीहरूको आशाको जगमाथि निको हुन खोजिरहेका छन्, तर तिनीहरूको विश्वासको पूर्व आवश्यकतालाई अपेक्षा गरेका छन्। है, त्यस कारणले गर्दाखेरि उनीहरू निको हुन सकिरहेका हुँदैनन्। र विश्वास र आशा बीचको मौलिक भिन्नता हेरौँ थोरै। विश्वास र आशा बीचको महत्त्वपूर्ण भेदहरूलाई हामी कसरी बढी पूर्णता अथवा
पूर्णतामा बुझ्न सक्छौँ। पहिलो थेसलोनिकी 5:8 के भन्छ अनि हामी अगाडि बढ्नेछौँ। यहाँनिर भन्छ, तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमका छाती पाता हालेलुया छाती पाता र मुक्तिको आशाको टोप लगाउँ भनेर यहाँनिर भनिएको छ। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत र जाग हौँ भनेर यहाँनिर सचेत हौँ भनिएको छ। र विश्वास र प्रेममा र मुक्तिको आशाको टोप लगाउँ भन्छन्। हृदयको क्षेत्रलाई सङ्केत गर्छ। छाती पातालाई चाहिँ हृदयको क्षेत्र हो र मुक्तिको टोप भन्नाले मनको क्षेत्रलाई सङ्केत गर्दछ है। तपाईँ र मैले यहाँनिर पावलले थेसलोनीको मण्डलीलाई भनेका छन्, हामी त दिनका हौ, रातिका होइनौँ। त्यसैले अहिले नै हामीलाई विश्वास चाहिएको छ। हालेलुया। हामी आशामा जिउने मानिस जरुर हो, तर मिराकल्स इज दिनको लागि हो। हालेलुया। रातिको लागि होइन। हामी रातिको लागि भोलि उदाउँछ भन्ने आशामा चाहिँ सुत्छौँ जरुर। भोलिको दिन रात पर्छ, भोलि उज्यालो हुन्छ नै भन्ने हामीलाई पूर्ण आशाका साथ हामी सुत्छौँ। तर हामी दिनका हौँ, हामी परमेश्वरका हौँ, हामी पवित्र आत्माले किनिएका परमेश्वरको हालेलुया उहाँका आत्माले भरिपूर्ण भएका छोराछोरी भएको कारणले हामी दिनका हौँ। हामी आशामा जिउँछौँ, तर विश्वास चाहिँ हामीमा दिनमा भएको व्यक्तिहरूको जस्तो विश्वास हुनु जरुरी हुन्छ। त्यसैको कारणले गर्दाखेरि हामीलाई विश्वासको आवश्यकता पर्छ र आशामा हामी जिउनुपर्छ, तर विश्वास चाहिँ राख्नुपर्छ। आशामा जिउनुपर्छ, तर विश्वास चाहिँ आजै गर्नुपर्छ। विश्वास र आशा बिचको एउटा भिन्नता बोलेर म अन्त्य गर्न चाहन्छु। 9 बज्न लागेको छ। सबैभन्दा पहिले विश्वास हृदयमा हुन्छ भने आशा चाहिँ मनमा हुन्छ है। सबैभन्दा पहिले विश्वास चाहिँ तपाईँ र मेरो हृदयमा हुन्छ भने आशा चाहिँ मनमा हुन्छ। जहिले पनि तपाईँले ख्याल गर्नुभएको छ कि छैन, तपाईँले यो कुरालाई बडो ख्याल गर्नुपर्छ। मन र हृदय भन्नाले दुईटै कुरा जहिले पनि मान्छेले एउटै जस्तो लाग्छ। मन, हृदय, विचार, भावना यी डिफ्रेन्ट कुराहरू हुन्, तर यी सबै हाम्रो शरीरमै हुन्छन्। सबैभन्दा पहिले विश्वास हृदयमा हुन्छ अनि आशा चाहिँ तपाईँ र मेरो मनमा हुन्छ। मैले मनले चाहिँ के गर्छ सोच्दछ है, हृदयमा चाहिँ विश्वास राखिएको हुन्छ। म हृदयदेखि तपाईँलाई प्रेम गर्छु, म हृदयदेखि तपाईँ परमेश्वरलाई हालेलुया भनेर भन्छौँ भने मनमा चाहिँ आशा हुन्छ, मैले चिताएको पुरा हुन्छ भनेर मेरो मनमा हुन्छ भनेर भन्छौँ। हालेलुया। विश्वास अहिले नै हुन्छ भने न कि भविष्यमा विश्वास हुँदैन। विश्वास चाहिँ टुडे अहिले नै हामीमा हुन्छ भने अर्कोतिर आशा चाहिँ भविष्यको निम्ति हो भन्ने कुरा हामीले जहिले पनि बुझ्नु पर्दछ। अनि यो कुनै कुरो अथवा या कुनै कुरो भविष्यमा घट्ने छ भन्ने कुराको दृढ निश्चयता पनि हो। रोमी 8को 24 र 25ले पावलले यहाँनिर के लेख्छन्, अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुरा त आशा कसले गर्छ र भन्छन्। हेर्नुहोस्, रोमीको पुस्तक 8:24 पावलले लेख्छन्, अब देखिने चाहिँ आशा होइन भन्छन् है। देखिने चाहिँ आशा त होइन, किनकि देखेको कुरा आशा कसले गर्छ। अब हेर्नुहोस् 25 भन्छन्, तर यदि हामीले आफूले नदेखेको कुराको आशा गर्छौँ भने धैर्यताका साथ हामी त्यसको प्रतीक्षा गर्नुपर्छ भनेर भन्दछन्। अब यसको यहाँनिर के बुझ्नुहुन्छ तपाईँले? त्यसैले मैले हृदय र मनको कुरा गरेँ। त्यसैले मैले विश्वास र आशाको बिचको डिफ्रेन्ट यहाँनिर पावलले एकदमै छुट्याइदिएका छन्।
आशा चाहिँ अलवेज इन फ्युचरको लागि हो, विश्वास चाहिँ अहिलेको लागि हो। देखेको कुराहरूको लागि आशा होइन, नदेखेका कुराहरूको लागि आशा हो। र त्यो आशाको लागि हामीले धैर्यतापूर्वक प्रतीक्षारत गर्नुपर्छ भनेका छन्। विश्वास र आशा दुवै विश्वासीहरूको लागि मान्य र अनिवार्य शर्तहरू हुन्। प्रियहरू, हामी विश्वास सहितको आशा गर्दछौँ कि यो कुरा भविष्यमा हाम्रो जीवनमा हुनेछ भनेर। अनि हामीले निश्चय रूपमा विश्वास सहितको आशा हामीले अनन्त जीवन पाउनेछौँ भनेर राखेका छौँ। मृत्यु पश्चात हाम्रो पुनरुत्थान हुनेछ भनेर विश्वास सहितको आशा हाम्रो छ। है, हामी ख्रीष्टसँगै उठाइ लगिनेछौँ भनेर विश्वास सहितको हाम्रो आशा हो नि त। यो हामी विश्वासीहरू सबैका निम्ति एउटा नभई नहुने अपरिहार्य शर्त पनि हो। हामीले यो गर्नुपर्छ। पावलले लेखेका छन् पहिलो कोरिन्थी 13:13मा, अब विश्वास, आशा, प्रेम र यी तीन रहन्छन् भन्छन्। अनि 13:13मा पावलले फेरि भन्छन्, निष्कर्ष के थियो तर यिनमा पनि सर्वोच्च चाहिँ प्रेम नै हो। ध्यान दिनुहोस्, विश्वास, आशा एकदमै फरक छन् भन्ने कुरा। यी सबै बितेर जानेछन्, तर परमेश्वरमा रहने चाहिँ स्थिर रहनेछ भन्न खोजिएको। विश्वास तपाईँले भविष्यमा आशा राख्नु भएको कुराहरूको तपाईँको हृदयमा अहिले नै निश्चयता हो भने हुन्छ भन्ने पुरा भरोसा राख्नु हो। र यो नदेखिएको कुरा र परमेश्वरले आफ्नो वचनमा भन्नुभएका अद्भुत कार्यहरू, कुराहरूको वास्तविकता सन्दर्भमा दृढ भरोसा र नडगमगाउने दृढ निश्चय आशालाई चाहिँ दृढ निश्चयता चाहिँ आशा हो। नहल्लिने, म अनन्त जीवन पाउँछु भन्ने कुरामा कहिले पनि परिवर्तन नहुने, यो चाहिँ हाम्रो दृढ भरोसा हो। अनि यसैले हामीलाई स्वर्ग लैजान्छ। प्रियहरू, हालेलुया। अब म वचनलाई यहाँ अन्त्य गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। एकछिन तपाईँहरू आफ्नो विश्वासको पाललाई तन्काउनुहोस् र हामी भोलि शनिबार, माफ गर्नुहोस्, भोलि हामी जुम अनलाइनमा गर्छौँ। ठिक यतिखेर एभन्दा अलिकति लेट र तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ जुम अनलाइनमा। यदि तपाईँको पास्टरहरू, तपाईँहरूको फेलोसिप भइराखेको छैन भने तपाईँ आफ्नै मण्डलीमा, आफ्नै चर्चको पास्टर बुवाहरूसँग सङ्गति गर्नुहोस्। यदि तपाईँको चर्चमा जुम छैन, घरमा एक्लै गर्दै हुनुहुन्छ भने तपाईँ हामीसँग जुममा जोडिन सक्नुहुनेछ। सो तपाईँहरू सबैजनालाई म वेलकम गर्न चाहन्छु र आउनुहोस् अब हामी प्रार्थना गर्नेछौँ। र आफ्नो आँखा बन्द गर्नुहोस् र आज सुनेका चारवटा यो विश्वासका प्रकृतिको बारेमा हामीले हेरेका छौँ। यिनमा तपाईँ कुन माप हुनुहुन्छ? यदि तपाईँको विश्वास बढिरहेको छैन, तपाईँको आत्मिक लेभल वृद्धि भएको छैन, तपाईँ कहाँनिर चुक्नु भएको छ, एकछिन त्यहाँबाट आफैलाई सच्याउनुहोस्। हालेलुया। प्रार्थना गर्नुहोस् एकछिन है त। हालेलुया, लर्ड जीसस, हालेलुया। प्रियहरू, गर्मी साह्रो गर्मी छ। यो सर्ट ओरिजिनली पसिनाले भिजेको हो। वास्तवमा त यस्तो हुनुपर्ने त नि भिजेछ। के गर्नु, साह्रो गर्मी छ। हालेलुया। एकछिनमा पसिनाले पुरै यो भिजिसकेको छ। निचोड्दा पनि 2-3 गिलास त पानी आउँछ होला। हालेलुया। एकछिन प्रार्थना गरौँ है त। हालेलुया। परमेश्वर पिता, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु, तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने परमेश्वर पिता, तपाईँको वचनमा हामीले हेरेका छौँ, धर्मीजन चाहिँ आफूले राखेको, तपाईँमाथि राखेको विश्वासमा जिउँदछ। दाउदले भनेका छन्,
प्रभु तपाईँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ। मेरो आशा तपाईमा छ, मेरो भविष्य तपाईमा छ। मेरो प्राण, आत्मा, शरीर सबै कुरा म तपाईमा राख्दछु। यो गहिरो समर्पणता तपाईलाई जनाएका थिए। प्रभु, धर्मी जन आज विश्वासमा जिउनु पर्दछ, जुन यो वचन हामीले सुनेका छौँ। प्रभु, हाम्रो विश्वासको नाप र विश्वासको लेभल जसरी प्रभातको पहिलो किरणसँगै प्रभु जसरी घाम मध्य दिनसम्म झन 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 चमकिलो हुँदै आउँछ, हाम्रो विश्वास पनि प्रभु एवं रीतिले झन चम्कँदै लम्कँदै अगाडि बढ्न सकौँ। हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, तपाईको आत्माले, तपाईको शक्तिले, तपाईको सामर्थ्यले हामीलाई भरिदिनुहोस्। हाम्रो विश्वासको नापलाई हामी बढाउन चाहन्छौँ प्रभु। हामी कहाँनिर खसेका छौँ, हामी कहाँनिर लडेका छौँ, आज हामी त्यही ठाउँबाट सुरुवात गर्न चाहन्छौँ। त्यो खाल्डोलाई पुर्न चाहन्छौँ, त्यो कुरालाई आज हामी त्याग्न चाहन्छौँ जसले हाम्रो विश्वासलाई अगाडि बढ्न दिँदैन, जसले विश्वासमा अगाडि बढ्न नदिने सबै बाधाहरूलाई, सबै प्रकारका चुनौती अब्स्टेकलहरूलाई तपाईँ नासरत येशूको नाउँमा प्रभु तोड्दछौँ। प्रभु, हामीलाई सहायता मद्दत गर्नुहोस्। ओ राबा सिराला मान्देरे रे बेन्डाला ना मान्देरी बान्डोरा ला बान्डेरे रे बेन्डे रिना मान्दोरो लो बोन्देरे रे बेन्डा रिलाहा मान्दोरो लो बोन्देरे रे बे रिना मान्दाडा ला बायान्दे रे रे बेन्दो रिहा मान्दाडा ला बायान्दे रियान्दोरो लो बो सिरा मान्दाडा ला बायान्दे हिराला बसिराला मान्दो। पवित्र आत्मा आउनुहोस् प्रभु हाम्रो बीचमा। परमेश्वर पिता, हाम्रो विश्वासको नाम, हाम्रो विश्वास बढ्न सकोस्। हामी मध्य दिन जस्तै चम्किलो विश्वास हामीमा भएको होस् प्रभु। हामीलाई सहायता गर्नुहोस्। हामीले चङ्गाई रिसिभ गरेका छौँ, हामीले तपाईँबाट पवित्र आत्मा पाएका छौँ, हामीले तपाईँबाट पवित्र आत्माको वरदानहरूले तपाईँले हामीलाई भर्नुभएको छ। हामीलाई तपाईँको शक्तिले, हामीलाई तपाईँको सामर्थ्यले, हामीलाई पवित्र आत्माको सामर्थ्यले भरिदिनु भएको छ, ताकि तपाईँको वचन र शक्ति र सामर्थ्यमा अगाडि बढ्दै जान सकौँ। संसारको देवले, दियाबलस र त्यसका सबै कामहरूलाई तपाईँ नासरत येशूको नाउँमा अब चकनाचुर भएका छन्। विश्वासले त्यसका सामर्थ्य हाम्रो जीवनमा चकनाचुर भएका छन्। विश्वासद्वारा त्यसका शक्ति र सामर्थ्यलाई नासरत येशूको नाउँमा हामी कुल्चिदछौँ। विश्वासद्वारा विश्वासमा अगाडि बढ्न नदिने र हामीलाई अल्मल्याउने त्यसका सबै काम र सामर्थ्यलाई नासरत येशूको नाउँमा म इन्कार गर्दछु प्रभु। हालेलुया लर्ड। शैतानले हालिदिएको निराशा, शैतानले हालिदिएको असफलता, शैतानले हालिदिएको दुर्बलता, शैतानले हालिदिएका रोग, कष्ट र विराम यसै गरी नासरत येशूको नाउँमा, इन द माइटी नेम अफ जीसस, लिभ इन द माइटी नेम अफ जीसस। पिपुल अफ गॉड, परमेश्वरका मानिसहरूको शरीरमा त बस्न पाउने छैनस्। नासरत येशूको नाउँमा लिभ इन द माइटी नेम अफ जीसस, इन द माइटी नेम अफ जीसस। यू फेलियर स्पिरिट, दुष्ट आत्मा, कम आउट इन द माइटी नेम अफ जीसस। In the mighty name of Jesus, I cast out demon. You cannot touch. You cannot do anything. In the mighty name of Jesus, I release
Fire in the mighty name of Jesus. रिखाबासिराला मान्दोरो बोल्ने कोही बिरामी हुनुहुन्छ भने Hallelujah, I'm gonna pray for you. Hallelujah, I'm gonna pray for you. In the mighty name of Jesus, Kamala Sai. Lord, touch in the mighty name of Jesus. Nazareth, Yesuko nauma. You demon spirit, तेरा शक्ति, तेरा सामर्थ्यलाई. In the mighty name of Jesus, I release fire. In the mighty name of Jesus, Gayatri Briley. In the mighty name of Jesus, fire of God. बहिनी हात दुवै माथि गर, छातीमा हात राख. Fire of God going to touch. Fire of God going to touch. Fire of God going to touch you, sister. आगोका परमेश्वरले तपाईलाई छुनु हुनेछ. आगोका परमेश्वरले तपाईलाई छुनु हुनेछ. Fire of God going to touch. 1, 2, 3. Fire. Fire in the mighty name of Jesus. In the mighty name of Jesus. Fire of God. 1, 2, 3. Fire. Rimandora Bashira Bandere. Pastor Bau Yanira Elisa. In the mighty name of Jesus. Locks. In the mighty name of Jesus. I release fire this family. In the mighty name of Jesus. Fire. In the mighty name of Jesus, टाउको दुखाइ नासरत येशूको नाममा. In the mighty name of Jesus, मधुराई आफ्नो टाउकोमा हात राख्नुहोस्. 1, 2, 3. Fire. गायत्री ब्राइली छातीमा हात राख्नुहोस्. 1, 2, 3. Fire. Fire. Holy Spirit. Fire. छुनुहोस् पवित्र आत्मा. टाउको दुखाइ, come out in the mighty name of Jesus. Fire. In the mighty name of Jesus. In the mighty name of Jesus. Rikhabashirala mandorolo bondere benda. Rana mandor. Hallelujah, hallelujah. Hallelujah, hallelujah, hallelujah. Hallelujah, hallelujah, hallelujah. हालेलुया. भाइ के हुन्छ भनौ त भाइ. जय मसी भाइ के हुन्छ ल भनौ त. हजुर मेरो समस्या आनेको टाउको भित्र एकदम समस्या भइरहेछ. एकदम घुमाउने अनि कमजोरी भएको फिल भइरहेछ पास्टर. कति भयो यस्तो भएको? भयो पास्टर 3 महिना जति भयो. ए ल भाइ आँखा बन्द गर. In the mighty name of Jesus. छातीमा हात राख भाइ. परमेश्वरलाई भन, प्रभु मलाई छुनुहोस् भन्नुहोस् भाइ. म नासरत येशूको नाममा भन मेरो पछि पछि. तपाईँ परमेश्वरको उपस्थितिमा आउँदछु. प्रभु मलाई छुनुहोस्. यो 3 महिनादेखि लुसिफर र त्यसका सेनाहरूले मलाई हालिदिएको दुर्बलता म यसै गरी नासरत येशूको नाममा इन्कार गर्छु. नासरत येशूको नाममा तेरो मेरो शरीरमा अधिकार छैन. भन्नुहोस् भाइ जोरले. मेरो शरीरबाट म तँलाई नासरत येशूको नाममा निस्किने आज्ञा गर्छु.
मेरो शरीरबाट नासरत येशूको नाममा निक्लिने आदेश गर्दछु नासरत येशूको नाउँमा निस्की नासरत येशूको नाममा निस्की याकुब 4:7 पद अनुसार तेरो शक्ति र तेरो सामर्थ्यको म विरोध गर्दछु। याकुब 4:7 पद अनुसार याकुबको 4:7 म दाबी गर्दछु मेरो शरीरबाट निस्केर जा नासरत येशूको नाउँमा त दियाबलसको विरोध गर्दछु। नासरत येशूको नाममा दियाबलसको म विरोध गर्दछु मेरो शरीरबाट निस्केर गइहाल। मेरो शरीरबाट निस्केर गइहाल नासरत येशूको नाउँमा कम आउट येशूको नाममा निस्की येशूको नाउँमा भन भाइ भन छिटो जोरले निराश नहो भाइ अहिले छुटकारा पाउँछौ। नासरत येशूको नाममा निस्केर गइहाल नासरत येशूको नाउँमा मेरो शरीरबाट निस्की मेरो नासरत येशूको नाममा मेरो शरीरबाट निस्की तँलाई म इन्कार गर्दछु। म तँलाई इन्कार गर्दछु ल भाइ हात माथि गर। हो इन द माइटी नेम अफ जिजस हात माथि गर। परमेश्वरले तपाईलाई छुनुहुनेछ। फायर अफ गॉड गोइङ टु टच यु भाइ आगोका परमेश्वर तपाईमाथि आउनुहुनेछ। पवित्र आत्माले तपाईलाई छुनुहुनेछ। जब म 3 भन्नेछु व्हेन आई से फायर अफ गॉड गोइङ टु टच यु नासरतका येशूले तपाईलाई छुनुहुनेछ। 1 2 3 Fire in the mighty name of Jesus. Fire in the mighty name of Jesus. छुनुहोस् पवित्र आत्मा म प्रार्थना गर्छु यो भाइको लागि नासरत येशूको नाउँमा आजदेखि तेरा शक्ति तेरा सामर्थ्य यो भाइको जीवनमा पूर्ण रूपमा समाप्त भएका छन्। नासरत येशूको नाउँमा Fire in the mighty name of Jesus. छुनुहोस् पूर्ण रूपमा चंगाई पूर्ण रूपमा छुटकारा I declare healing right now in the mighty name of Jesus. Fire in the mighty name of Jesus. येशूको नाउँमा पूर्ण रूपमा छुटकारा दिनुहोस् पूर्ण रूपमा हिलिङ तेरो शक्ति तेरो सामर्थ्य पूर्ण रूपमा गएको होस् यो भाइको जीवनमा। थ्याङ्क यू लर्ड जीसस हालेलुया थ्याङ्क यू लर्ड येशूको नाउँमा आमेन भाइ आमेन आमेन पास्टर कस्तो महसुस गर्दैछौ भाइ परमेश्वरले छुनु भएको छ विश्वास गर है अबदेखि परमेश्वरले पूर्ण रूपमा तपाईलाई छुटकारा दिनु भएको छ हुन्छ पास्टर अहिले कस्तो अनुभव गर्दैछौ भाइ यहाँ टाउकोबाट यो आँखामा आइरहेछ जो कि यस्तो चक्कर आउँछ यहाँ टाउकोबाट यहाँ आँखामा आउँदैछ ए त्यस्तो अनुभव गर्दै हुनुहुन्छ हजुर छुटकारा हुँदैछ भाइ कहाँ यो टाउकोमाबाट यहाँ के छाम त त्यहाँनिर हजुर यो आँखाबाट पुरा क्लियर देखिँदैन एउटा आँखाबाट छाउन देखिँदैन अर्कोलाई त्यो बराबर त्यस्तो देखिन्छ क्लियर नदेखिने ल दुईटै आँखामा झ्याप्पै यसरी हात राख त भाइ होइन एउटै हात राख यसरी इन द माइटी नेम अफ जिजस दुईटै आँखामा पूर्ण रूपमा रोशनी दिने परमेश्वर हुनुहुन्छ तपाईले प्रमिस गर्नुभएको छ दुष्ट आत्मा तेरा शक्ति र सामर्थ्यलाई आँखामा बाधा ल्याउने इन द माइटी नेम अफ जिजस फायर अफ गॉड छुनुहोस् राइट नाउ यो भाइलाई 1 2 3 फायर कम आउट इन द माइटी नेम अफ जिजस नासरत येशूको नाउँमा पूर्ण रूपमा छुटकारा येशूको नाउँमा आमेन ल भाइ आँखा खोल त हेर पूर्ण रूपमा
अहिले कस देख्दैछौ? अलिक केही क्लियर देखिएछ पास्टरको। हजुर हल्का क्लियर देखिएछ। पहिलाको भन्दा धेरै राम्रो देखिएको छ। हजुर ओ भाइको अनुहार पनि सेतो सेतो भइसक्यो। छुटकारा पाएपछि त्यस्तो हुन्छ। हजुर उठेर दुईचोटि जम्प गर त भाइ। उनीहरूमा हालेलुया भन्दै जम्प गर। छुटकारा पाएकाहरूको जीवनमा आनन्द हुन्छ भाइ। भाइको क्यामेरा नै अफ भएको छ। पूर्ण रूपमा छुटकारा हो। हजुर ल परमेश्वरलाई धन्यवाद देऊ भाइ। आजदेखि अविश्वास नगर्नु, पुरा विश्वास गर्नु। परमेश्वरले छुटकारा दिनुभएको छ। ल परमेश्वर पितालाई धन्यवाद भएको होस्। पास्टर बुवालाई धन्यवाद भएको होस्। मैले जानेर अनजानमा गल्ती या भुल कुनै पाप गरेको भए मलाई क्षमा गरिदिनुहोस् परमेश्वर पिता। थ्याङ्क यू लर्ड जिजस। येशूको नाउँमा आमेन। ल भाइ धेरै धन्यवाद। ल लाइभमा आइराख्नु होला, हामी प्रार्थना गरिरहन्छौँ है त। हजुर हुन्छ बुवा हस्। जय मसी। जय ओके हालेलुया, प्रेज द लर्ड, हालेलुया। परमेश्वर इमिडिएटली मिराकल्स गर्नुहुन्छ। हालेलुया हालेलुया हालेलुया। अरू को हुनुहुन्छ बिरामी? प्रशंसा हालेलुया हालेलुया। बहिनी प्रसन्ना, म तिमी यहाँ छौ भने मलाई पर्सनली म्यासेज गर्दा हुन्छ है, इफ यु आर देयर। हालेलुया। I wanna call you and release fire. बहिनी बिरामी छु भनेकी छिन् तर कल उठाइराखेको छैन। अरू कोही हुनुहुन्छ? यहाँनिर थुप्रैले मेसेज गर्नुभएको रहेछ। ग्लोरी टु गॉड, हालेलुया हालेलुया। विषय राखेर कता गएछ यो बहिनी? ओके देन के भएको छ? के भएको छ बिरामी? के भएको छ? टन्सिल, ज्वरो, रुगा खोकी, एकैचोटि लाग्यो। जिउ दुख्ने, गल्ने, कोरोना लाग्यो कि क्या हो? कोरोना लाग्नु सबैभन्दा भाग्यमानी हो। त्यही भएर म धन्यवाद दिँदै बसिरहेको छु। सबैलाई कहाँ लाग्छ त? सबैलाई लाग्यो भन्छन्। ल आँखा बन्द गर। खोइ तेल उठ, खडा हो, आफ्नो कदममा खडा हो। हजुर खुट्टामै बिना छिटो, मसँग समय छैन, त लाइभमा छस्। नानीलाई उता राख, अर्को कोठामा राख नानीलाई, त एक्लै बस त्यहाँ। तेरो नानी खुट्टा समाति राख्छ अनि ढोका थुन। अर्को कोठामा गयो। हुन्छ है कोठामा, बाबुले डिस्टर्ब गर्दैन। आज्ञाकारीमा आशिष हुन्छ है जहिले पनि। विचार गर्नु। ए हस् हस्, त्यसमा पाउनु म माथि प्ले टावरमा जान्छु। त्यहाँ टावर टिप्दैन तेरो। हजुर म माथि प्ले टावरमा जाँदैछु। हे प्रभु। होइन एकछिन छोरालाई एकछिन साइड लाउँदा भइहाल्यो त, 2-3 मिनट त। अनि माथि आएको केही हुँदैन। येशू हाम्रो साथमा। आँखा बन्द गर, हात माथि गर दुवै। हालेलुया
Hallelujah. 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 एकछिन प्रार्थना गर्न छोड, सिर्फ मनमा प्रार्थना गर। परमेश्वरलाई भन्, प्रभु म पुरा छुटकारा मलाई दिनुहोस्। नासरत येशूको नाउँमा म प्रार्थना गर्छु। Whatever spirit you are, whatever sickness in you, in the mighty name of Jesus, you defeat it in the name of the Lord Jesus. नासरत येशूको नाउँमा जस्तो सुकै रोग होस्, जस्तो सुकै डिमोन स्पिरिटको आत्मा होस्, नासरत येशूको नाउँमा यो बहिनीलाई छुनुहोस् right now. हातमाथि. When I say fire, fire of God going to touch you now. प्रभु यो बहिनीलाई पूर्ण रूपमा खोकी, ज्वरो, टन्सिल, in the mighty name of Jesus निस्केर गएको होस्. One fire of God. परमेश्वरलाई भन्, प्रभु मलाई छुनुहोस्. I want your voice, loud voice. Say, fire of God, touch me. भन. आगोका परमेश्वर मलाई छुनुहोस्. Heal me right now, Holy Spirit. भन. Heal me right now. भन. छुटकारा दिनुहोस्. Love Orabashiralama. Fire of God. छुनुहोस् यसलाई, बहिनीलाई. 1, 2, 3. Fire in the mighty name of Jesus. Fire in the mighty name of Jesus. In the mighty name of Jesus, I release fire. Fire of God. Heal her totally. Right now in the mighty name of Jesus. 1, 2, 3. Fire. Fire in the mighty name of Jesus. Fire in the mighty name of Jesus. Fire in the mighty name of Jesus. Come out in the mighty name of Jesus. You demon spirit, come out in the mighty name of Jesus. Nickel, छाती दुखाए, पेट दुखाउने त, in the mighty name of Jesus. 1, 2, 3. Fire. Come out in the mighty name of Jesus. Fire. Fire in the mighty name of Jesus. नासरत येशूको नाउँमा totally free. Totally free. तेरो छातीमा जहाँनिर दुख्दैछ त्यहाँनिर हात राख. In the mighty name of Jesus. आगोका परमेश्वरले छुनु हुनेछ. 1, 2, 3. Fire. Touch. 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 Touch in the mighty name of Jesus. Fire. Come out. Come out in the mighty name of Jesus. Come out in the mighty name of Jesus. नासरत येशूको नाउँमा. नासरत येशूको नाउँमा. नासरत येशूको नाउँमा. In the mighty name of Jesus. तेरो सबै शक्ति र सामर्थ नासरत येशूको नाउँमा totally burn in the mighty name of Jesus. Burn in the mighty name of Jesus. Burn in the mighty name of Jesus. Burn in
the mighty name of Jesus. I release fire in the mighty name of Jesus. पूर्ण रूपमा छुटकारा चङ्गाई येशूको नाममा I declare totally free in the mighty name of Jesus. येशूको नाममा हालेलुया आमेन. Amen. Thank you, Babu. माथि पिताले कस्तो गलेको थिएँ पवित्र आत्माको आगोले छुएर त्यस तागत आयो. ल शेयर गर त लाइभमा हेर्दैछ नि. हो एकदमै धन्यवाद. म चाहिँ 2 दिन भइथ्यो सुते यो हात खुट्टाहरू नि गल्ने ज्वरो टन्सिल आएर अनि आज चाहिँ त्यसो अनि आज अलिक उठेको थिएँ अनि उठेर नि मैले लाइभ हेरेर बाबु म नि बिरामी छु भनेर भने अनि हजुर फोन गरेर जस अहिले प्रार्थना गर्दाखेरि अनि जस यहाँ पनि पवित्र आत्माको आगोको छुवाई महसुस भयो. ठ्याक्कै यहाँ यो छाती दुख्ने के मुटु दुख्ने भइरहेको थियो अनि ठ्याक्कै यहाँ नि पवित्र हात राख्नु भने हात राखेको थिएँ अनि पवित्र आत्माको आगो म भित्र पसेको मैले महसुस गरेँ अनि यति गर्मी भएको के तपाईँले त्यो फायर पट्ट गर्दा त्यो गर्मी भएर पछाडि सबै पोलेको भने त्यस अनि त्यो भएर जब माथि आइरहेको थिएँ अब माथि भर्याङ चढ्दा पनि म कल्ने भएको थिएँ कि त्यस्तो विक भएको थिएँ. अनि अहिले परमेश्वरको आगो आइसकेपछि जस अलिक शक्ति पाएँ मैले महसुस गरेँ. प्रभुलाई धन्यवाद. प्रभुलाई धेरै धन्यवाद. ल खडा हो इब्बी आफ्नो खुट्टामा. Lord, in the mighty name of Jesus, Lord, I release one more fire. In the mighty name of Jesus, प्रभु घरमा भान्जा ज्वाइँ आमा बाबा बहिनी अनि जतिजना यो घरमा बस्छन् प्रभु हरेकलाई छुनुहोस्. यो भाइरस यो त्यसका शक्ति सामर्थ्यले न प्राण न शरीर न आत्मालाई कुनै पनि हानि गर्न पाउने छैन. इन द माइटी नेम अफ जिजस टोटली फ्री. शरीरमा पावर, ब्लडमा पावर, शरीरको अङ्ग अङ्गमा रिलिज फायर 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 इन द माइटी नेम अफ जिजस. Totally free in the mighty name of Jesus. Totally free in the mighty name of Jesus. येशूको नाममा उसको खुट्टाहरूमा ताकत आगो आएको, शरीरको हातहरूमा गोली गाँठाहरूमा फायर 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 रिमान्दोरोलोमा in the mighty name of Jesus. Power, power, power. I release fire in the mighty name of Jesus. In the mighty name of Jesus. Totally free. Hallelujah. ल जम्प गरेर देखा त नि. I'm in the mighty name of Jesus. उफ्री जोरले. उफ्री न त देखा. पावर आगो. जय मसी. गुड नाइट. सुत अब. गुड मर्निङ. हालेलुया हालेलुया. पनि हाम्रो विद्यार्थी हो बहिनी, चेली पनि हुन्, झापाली, तर काठमाडौँमा हुनुहुन्छ. युमा बहिनी जय मसी. गॉड ब्लेस यू. हालेलुया. भीम सुनोवार भीमजी पोखराबाट हुनुहुन्छ, मलाई लेख्नु भएको छ. पास्टर बुवा मेरो निम्ति नि प्रार्थना गरिदिनु होला. राधिका कुनवार, आसाम इन्डिया. फायर अफ गॉड टच इन द माइटी नेम अफ जिजस. सुनोस् म प्रार्थना गर्छु. रन गुरुङ उहाँको हस्बेन्ड ह्याड एन्ड ही इज रियली सिक. फायर अफ गॉड touch in the mighty name of Jesus. Fire of God. Fire. Touch in the mighty name of Jesus. सुनोस् पवित्र आत्मा. सुनोस् पवित्र आत्मा. उहाँको श्रीमानलाई जो बिरामी हुनुहुन्छ
आगोका परमेश्वर मेरो लागि प्रार्थना गरिदिनु बुवा अस्मिता खड्का। परमेश्वर पिता म प्रार्थना गर्छु नासरत येशूको नाउँमा छुनुहोस्। आगोका परमेश्वर फायर इन द माइटी नेम अफ जिजस। नासरत येशूको नाउँमा, नासरत येशूको नाउँमा भीमजी याम सुनवार जय मसी पास्टर बुवा म पोखराबाट भीमा सुनार मेरो देब्रे कानमा समस्या आएको छ प्रार्थना गरिदिनु होला भन्नुभएको छ। पोखरा ओके, तपाईँको आइडी छ भने म तपाईँलाई कल गर्छु। आज पानी ल्याएका छैनन् हाम्रो मान्छेहरूले, पिउन मन लागेको थियो। हालेलुया हालेलुया हालेलुया। एम सुनारजी मलाई मेसेज गर्नुहोस् त। हालेलुया ओके, तपाईले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुहोस् त सर। एम सुनवारजी मैले हजुरलाई मेसेज गरेको छु अनि म तपाईँलाई कल गरेर प्रार्थना गर्नेछु। आई एम फ्रम इन्डिया सामुएल लेप्सा सर जय मसी वेलकम। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। लीला खरेल पास्टर बुवा मेरो छोरीको लागि प्रार्थना गरिदिनु है, खाना खाँदैन छोराको निम्ति पनि। परमेश्वर पिता म प्रार्थना गर्छु पवित्र आत्मा तपाईँले छुनुहोस् यी दुवैजना नानीहरू जो छोरा खाना खाइराखेको छैन। प्रभु ओठ शिब्रोमा प्रभु मिठासपन हालिदिनुहोस्, पेटमा भोक हालिदिनुहोस् नासरत येशूको नाउँमा, नासरत येशूको नाउँमा। टोटली फ्री। हालेलुया। पानी आएको छ। थ्याङ्क यू लर्ड जिजस। हालेलुया। बल्ल होस आयो मेरो पनि। हालेलुया। सबै पसिना सुकी पनि सक्यो यो सर्ट भिजेर। गुरुबा तपाईँलाई प्रधान प्रार्थनाको लागि धन्यवाद भन्नुभएको छ। ओके हालेलुया। थ्याङ्क यू लर्ड। कसैको छैन होला सायद। ओके सामुएलजी म प्रार्थना गर्छु डियर वन्स एन्ड रिलेटिभ। परमेश्वर पिता उहाँको रिलेटिभ उहाँको वरिपरिका मानिसहरूलाई निरन्तर तपाईँको हातमा राख्छु प्रभु, उहाँहरूलाई छुनुहोस् येशूको नाममा आमेन। आई निड सिक पिपुल, बिरामी मान्छेहरूको लागि म प्रार्थना गर्न चाहन्छु। especially sick who sick really need fire. I am here to release fire. हालेलुया। यदि बिरामी हुनुहुन्छ भने म यहाँनिर छु प्रार्थना गर्न। इफ यु आर सिक हुन्छ सन्तोषीको लागि भन्नुभएको छ हाम्रो दिदीले। ओके सामुएलजी थ्याङ्क यू। ओके आई थिङ्क ओके हालेलुया। ओके सामुएलजी गड ब्लेस यू। आई विल रियली प्रे फर पास्टर बा म बिरामी छु भन्नुभएको छ। के भएको छ एलिसालाई? परमेश्वर पिता म प्रार्थना गर्छु आगोका परमेश्वर निरन्तर यो बहिनीलाई छुनुहोस्। फायर अफ गॉड रिलिज योर फायर नासरत येशूको नाउँमा पूर्ण रूपमा एलिसा राणालाई छुटकारा सँगाइदिनुहोस्। सामुएलजी उहाँलाई होली पवित्र आत्मामा बढाउनुहोस्, शक्ति र सामर्थ्यले भर्नुहोस्।
र तपाईँमा बढ्दै अगाडि बढ्न सकुन्। म प्रार्थना गर्छु मनिषा दिदी, उहाँको छोरा सबैलाई प्रभु तपाईँले चलाउनुहोस्, पवित्र आत्मामा अगाडि बढ्न सकोस्, बाइबल पढ्न सकोस्। त्यहाँनिर दिदी सन्तोषी जो हुनुहुन्छ हरेक दिदी बहिनीहरूलाई छुनुहोस् येशूको नाउँमा, आमिन। ओके, जय मसीह। हामी भरे साँझ भेट्नेछौँ। बाई बाई। मेरो ब्याट्री पनि सिद्धन लागेको छ, सो